सामुएलको पहिलो पुस्तक अध्याय एक। सामुएलको जन्म। रामतैमबाट आएका एकजना मानिस थिए। तिनी एक सुपी तथा इफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो। तिनी इफ्राइमी थिए अनि तिनी यरोहामका छोरा एलिहुका नाति, तोहुका पनाति र सुपका जनाति थिए। हन्ना र पनिन्याहा नाउका तिनका दुई पत्नी थिए। पनिन्याहाका छोराछोरीहरू थिए तर हन्नाहा निसन्तान थिइन्। एल्काना वर्षेनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोरा होप्नी र पिनहास परमप्रभुका पुजारीहरू थिए। बलिदान चढाएको दिन एल्कानाले आफ्नी पत्नी पनिन्याहा र यिनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे, तर हन्नाहालाई दोब्बर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्व रोक्नु भएको थियो। तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। साल सालै यस्तै हुन्थ्यो। जब हन्नाहा परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउथिन्। तिनका पति एल्कानाले तिनलाई भन्थे, हन्नाहा, तिमी किन रोइरहेछौ र केही पनि खाँदिनौ? तिमी किन यति दुखित छौ? के म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्नाहा उठिन्। त्यसबेला पुजारी एली परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठूलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनु भयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेका देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैनथ्यो। एलीले तिनी माथिकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ? मद्द त्यागी देऊ। तिनले जवाफ दिइन्, यस्तो होइन मेरा प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ। मैले कुनै मद्द पिएकी छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर, मलाई यस्तो निज नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई देऊन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकूँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन्। भोलिपल्ट तिनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नी पत्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झनु भयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरो जन्माइन्। तिनले त्यसको नाउँ सामुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन्। सामुएलको समर्पण। जब वार्षिक बलिदान चढाउन र आफूले गरेको भाकल पूरा गर्नलाई एल्काना र आफ्ना जम्मै परिवारसँग माथि उक्लेर गए, हन्ना तिनीहरूसँग गइनन्। तिनले आफ्नो पतिलाई भनिन्, जब बालकले दुध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु र त्यो सधैँभरि नै त्यहीँ रहनेछ। तिनकी पति एल्कानाले तिनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर। त्यसले दुध
नछोडेसम्म घरमै बस, केवल परमप्रभुले आफ्नो वचन पूरा गरून्। यसैले ती स्त्री घरैमै बसिन् र दूध नछोडेसम्म त्यस बालकलाई हुर्काइन्। जब तिनले दूध छोडाइन् तब तिनले त्यसलाई आफूसित लगिन्। तिनले आफ्नो साथमा एउटा 3 वर्षे साढे 5 पाथी पिठो र 1 मशक दाखमध लिएर त्यो बालक सानै भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याइन्। उनीहरूले त्यस साँडेलाई मारेर त्यस ठिटालाई एली कहाँ ल्याए। हन्नाले उनलाई भनिन्, हजुर, तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा यहाँ उभिएकी थिएँ। यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु, त्यसको जीवनभरि नै त्यो परमप्रभुमा समर्पण अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे। पहिलो सामुएलको पुस्तक अध्याय 2। हन्नाको धन्यवाद प्रदान। तब हन्नाले यो प्रार्थना चढाइन्, मेरो हृदयले परमप्रभुमा आनन्द गर्दछ, परमप्रभुमा म मेरो सिंह उच्च पार्दछु, मेरो मुख मेरा शत्रुहरूप्रति धाकले भरिएको छ, तपाईँले मलाई उद्धार गर्नुभएकोले म हर्षित भएकी छु। परमप्रभु बाहेक पवित्र अरू कोही छैन, तपाईँ जस्तो अरू कोही छैन, हाम्रा परमेश्वर जस्तो अरू कुनै चट्टान छैन। तेरो घमण्ड बन्द गर, अहंकारको वचन तेरो मुखबाट ननिकाल, किनभने परमप्रभु सबै कुराको ज्ञाता हुनुहुन्छ, उहाँद्वारा सबै काम जोखिन्छ। शूरवीरहरूका धनु भाँचिएका छन्, तर ठेस खाएर लडेकाहरूले बल प्राप्त गरेका छन्। भरिपूर्ण हुनेहरू भोजनको निम्ति आफैलाई बेच्छन्, तर भोकाएकाहरू फेरि भोकाउने छैनन्। बाजी स्त्रीले 7 जना बच्चाहरू जन्माएकी छे, तर धेरै छोराछोरीकी आमा शिथिल हुन्छे। परमप्रभुले मृत्यु ल्याउनुहुन्छ र जीवन दिनुहुन्छ, उहाँले नै चिहानमा पठाउनुहुन्छ र मरेकालाई जीवित पार्नुहुन्छ। परमप्रभुले दरिद्रता र धन सम्पत्ति पठाउनुहुन्छ, उहाँले नम्र तुल्याउनुहुन्छ र उहाँले उच्च पार्नुहुन्छ। राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बललाई धुलोबाट र दरिद्रलाई घुरानबाट उठाउनुहुन्छ, किनभने पृथ्वीका जगहरू परमप्रभुकै हुन्। उहाँले संसारलाई तीमाथि बसाल्नु भएको हो। उहाँले आफ्ना पवित्र जनहरूका खुट्टालाई रक्षा गर्नुहुनेछ, तर दुष्टहरू अन्धकारमा मौन गराइएका हुनेछन्। केवल बलले मात्र मानिस प्रबल हुन सक्दैन, परमप्रभुको विरोध गर्नेहरू चकनाचुर पारिनेछन्। उहाँ स्वर्गबाट तिनीहरूको विरुद्धमा गर्जनुहुनेछ, पृथ्वीको पल्लो छेउसम्म परमप्रभुले न्याय गर्नुहुनेछ। उहाँले आफ्ना राजालाई शक्ति दिनुहुनेछ र आफ्नो अभिषिक्त जनको सिंह उच्च पार्नुहुनेछ। तब एल्काना रामामा आफ्नो घरमा फर्के, तर त्यो बालक चाहिँ पुजारी एलीको अधीनमा परमप्रभुको सेवा गर्नलाई त्यही नै बस्यो। एलीका दुष्ट छोराहरू। एलीका छोराहरू दुष्ट थिए, परमप्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन। मानिसहरूप्रति पुजारीहरूले गर्नुपर्ने व्यवहारको रीति यस्तो थियो, जब कुनै मानिसले बलिदान चढाउँथ्यो तब मासु उम्लिरहँदा पुजारीको सेवक त्रिशूल लिएर आउँथ्यो र त्रिशूलले कराई वा ताप्के वा तसला वा खड्कुलोमा भएको मासु घोस्थ्यो र त्यसरी आएको जति चाहिँ पुजारीले लाने गर्थे। सिलोमा बलिदान चढाउनलाई आएका सबै इजरायलीहरूसित तिनीहरूले त्यस्तै व्यवहार गर्थे। बोसो जलाउन अघि नै पुजारीहरूको सेवक आएर बलिदान चढाउने मानिसलाई भन्थ्यो, पुजारीको लागि पकाउनलाई मलाई मासु देऊ। अघिबाटै उमालेको मासु तिनी लिँदैनन्, केवल काँचो मासु मात्र लिन्छन्। पहिले बोसो जलाउन देऊ र तिमीले मागेको जति लैजाऊ भनी यदि कुनै मानिसले जवाब दियो भने त्यस सेवकले यसो भन्थ्यो, होइन, त्यो मलाई अहिले नै देऊ, नत्र त म जबरजस्ती खोसेर लैजानेछु। ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो, किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई अवहेलना गरे।
तर बालक समुएल मलमलको एपोत लगाएर परमप्रभुको सेवामा निरन्तर लागिरहे। हरेक साल तिनकी आमाले तिनलाई एउटा सानो कुर्ता बनाइदिन्थिन् र तिनका पतिसँग वार्षिक बलिदान चढाउन जाँदा समुएलको निम्ति त्यो लगिदिन्थिन्। एलीले एल्काना र उनकी पत्नीलाई आशीर्वाद दिएर भन्थे, तिमीले मागेको यस छोराको सट्टामा परमप्रभुले तिमीलाई यस स्त्रीबाट छोराछोरीहरू देऊन्। त्यसपछि तिनीहरू आफ्नो घर फर्कन्थे। परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो र तिनी गर्भवती भएर 3 छोरा र 2 छोरी जन्माइन्। उता बालक समुएल परमप्रभुको सामुन्ने बढ्न लाग्यो। एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इजरायलमाथि कस्तो व्यवहार गर्दछन् भने उनले सुने। भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेका कुरा पनि उनले सुने। यसकारण उनले तिनीहरूलाई भने, तिमीहरू किन यस्तो काम गर्दैछौ, तिमीहरू दुष्ट व्यवहार गर्दैछौ भन्ने कुरा म सबै मानिसहरूका मुखबाट सुन्दैछौ। होइन मेरा छोरा हो, जे म सुन्दैछु परमप्रभुका मानिसहरूको बीचमा फैलिएको यस्तो कुरा असल छैन। यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला, तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? यी सबै कुरा सुने तापनि तिनीहरूले आफ्ना पिताका कुरामा ध्यान दिएनन्, किनभने तिनीहरूलाई मार्ने परमप्रभुको इच्छा थियो। अनि बालक सामुएल कदमा तथा परमप्रभु र मानिसहरूका निगाहमा बढ्दै गए। एलीको घराना विरुद्ध अगमबाडी। अब परमेश्वरका एकजना दास एली कहाँ आएर उनलाई भने, परमप्रभु यसो भन्नुहुन्छ कि मैले आफूलाई तेरा पिताको घराना कहाँ मिश्रमा तिनीहरू फारोको दासत्वमा हुँदा प्रकट गरेको थिइनँ। मैले इजरायलहरूका सबै कुलहरूमध्ये तेरो पितालाई मेरो पुजारी हुन, मेरो वेदीका खुड्किलामा उक्लन, धूप बाल्न र मेरो सामु एपोत लगाउन छाने। इजरायलका सबै अन्न बलि तेरा पिताका घरानाको निम्ति अलग पनि गरिदिए। किन तिमीहरू मैले आदेश दिएका मेरा वासस्थानको निम्ति बलिदानहरू र भेटीहरूलाई अनादर गर्छौ? तैँले मेरो प्रजा इजरायलले चढाएका सबै बलिदानको असल भागलाई आफ्नो निम्ति राखी किन त तेरा छोराहरूलाई मलाई भन्दा बढी सम्मान गर्छस्? त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामान्य सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। समय आउँदैछ जब तेरो र तेरो परिवारको बल यसरी घटाइदिनेछु कि तेरा वंशमा कोही वृद्ध मानिस हुने छैन। मेरो वासस्थानमा तैँले सङ्कष्ट देख्नेछस्। इजरायलको निम्ति भलो गरिनेछ, तापनि तेरो परिवारमा अब उपरान्त कहिले कुनै वृद्ध मानिस हुने छैन। मेरो वेदीको सेवाबाट मैले कसैलाई छोड्छु भने तेरो आँखामा आँसु र हृदयमा शोक पार्नलाई मात्रै बचाएर राख्नेछु र तेरा सबै सन्तानहरू जीवनको चरम अवस्थामा मर्नेछन्। तेरा 2 छोराहरूका दुर्दशा तेरो निम्ति एउटा चिन्ह हुनेछ। होप्नी र पिनास दुवै एकै दिनमा मर्नेछन्। म मेरो निम्ति एउटा विश्वास योग्य पुजारी नियुक्त गर्नेछु जसले मेरो मनमा र हृदयमा भएको कुरा अनुसार गर्नेछ। म त्यसको परिवारलाई स्थिर गराउनेछु र त्यसले मेरो अभिषिक्त मानिसको सामु पुस्तौँसम्म सेवा गर्नेछ। तेरो परिवारमा जीवित रहने हरेकले एक टुक्रा चाँदी र एक गाँस रोटी पाउनलाई तिनको सामु गएर नम्रतापूर्वक झुक्नेछ र बिन्ती गर्नेछ, मलाई कुनै पुजारी पदमा नियुक्त गर्नुहोस् र मसित खानलाई भोजन होस्। पहिलो सामुएलको पुस्तक अध्याय 3। सामुएलको बोलावट। अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन विरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो देखिँदैनथ्यो।
एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। समुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले समुएललाई बोलाउनु भयो। समुएलले जवाफ दिए, म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि सामुएललाई बोलाउनु भयो। अनि तिनी उठेर एली कहाँ गए र तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत। तब सामुएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्। परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गए र तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। उनले सामुएललाई भने, ढल्की बस, र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब सामुएल गएर आफ्नो ठाउँमा ढल्किए। तब परमप्रभु त्यहाँ आएर उभिनु भयो र अघि जस्तै बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। अनि परमप्रभुले सामुएललाई भन्नुभयो, हेर, म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैका कान झन्किनेछन्। जब त्यो दिन आउनेछ तब मैले एली र त्यसका परिवारको विरुद्धमा भनेको हरेक कुरो सुरुदेखि आखिरसम्म म पुरा गर्नेछु। मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन। यसकारण एलीका परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु, एलीका घरानाको पाप कुनै पनि बलिदान वा भेटीले मेटिने छैन। समुएल बिहानसम्मै सुतिरहे। त्यसपछि तिनले परमप्रभुका भवनका ढोकाहरू खोले। त्यस दर्शनको विषयमा एलीलाई भन्न तिनी डराए। तर एलीले समुएललाई बोलाएर भने, ए मेरो छोरो समुएल। तिनले भने, यहाँ म यहाँ छु। एलीले सोधे, परमप्रभुले तँलाई के भन्नुभयो, मलाई त्यो नलुकाई भन्। उहाँले तँलाई भन्नुभएका सबै कुरामा एउटै कुरा लुकाइस् भने पनि परमेश्वरले तँसित कठोरता साथ व्यवहार गरून्। यसैले सामुएलले उनलाई सबै कुरा बताइदिए, केही कुरा पनि लुकाएनन्। एलीले भने, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको दृष्टिमा जे कुरो ठिक छ सो गरून्। जसै सामुएल बढ्न लागे, परमप्रभु तिनीसँग हुनुभयो र उहाँका वचनहरूमा एउटै पनि अपूर्ण रहेन। अनि दानदेखि बर्सेवासम्मका सारा इजरायलले सामुएल परमप्रभुका अगमवक्ता भएछन् भनी मान्यता दिए। परमप्रभु सिलोमा देखा पर्दै रहनुभयो र त्यहाँ उहाँले आफ्नो वचनद्वारा आफूलाई सामुएल कहाँ प्रकट गर्नुभयो। पहिलो सामुएलको पुस्तक अध्याय 4। पलिस्तीहरूले करारको सन्दुक कब्जा गरेर लगेका। अनि सामुएलको वचन इजरायलभरि नै आयो। यतिखेर इजरायलीहरू पलिस्तीहरूसित युद्ध गर्नलाई अघि बढे। इजरायलीहरूले एभेन एजरमा र पलिस्तीहरूले अपेकमा छाउनी हाले। पलिस्तीहरूले इजरायलको सामुन्ने आफ्ना पङ्क्ति बाँधे र जब तिनीहरूको बिचमा लडाईँ भयो तब इजरायलीहरू पलिस्तीहरूद्वारा पराजित भए। अनि तिनीहरूका 4,000 मानिसहरू रणभूमिमा मारिए। सेना छाउनीमा फर्केर आएपछि इजरायलका धर्मगुरुहरूले सोधे, आज परमप्रभुले हामीलाई किन पलिस्तीहरूद्वारा पराजित गराउनु भयो? उहाँ हामीसँग जाउन् र हामीलाई हाम्रा शत्रुहरूको हातबाट मुक्त गराउन् भनेर हामी परमप्रभुका करारको सन्दुक सिलोबाट ल्याउँ। यसै कारण तिनीहरूले सिलोमा मानिसहरू पठाए र सर्वशक्तिमान परमप्रभु जो करुबहरूको बीचमा विराजमान हुनुहुन्छ उहाँको करारको सन्दुक तिनीहरूले ल्याए। एलीका दुई छोरा होप्नी र पिन्हास त्यहाँ सन्दुकको साथमा थिए। जब सन्दुक छाउनीमा ल्याइयो तब सारा इजरायलीहरूले यति ठुलो स्वरले कराए कि पृथ्वी नै काम्यो।
फलिस्तीहरूले त्यो स्वर सुने र सोधे, हिब्रूहरूको छाउनीमा भएको त्यो ठुलो हल्ला के हो? परमप्रभुको सन्दुक छाउनीमा आयो भने जब फलिस्तीहरूले थाहा पाए तब उनीहरूले डराएर भने, देउताहरू छाउनीमा आएछन्, हामीलाई त सर्वनाश भयो, यस्तो त पहिले कहिले भएको थिएन, हामीमाथि हाए, यस्ता शक्तिशाली देउताहरूको शक्तिबाट हामीलाई कसले छुटाउन सक्नेछ? यी तिनै देउताहरू हुन् जसले मिस्रीहरूलाई विभिन्न महामारीद्वारा उजाड स्थानमा ध्वंस बनाए। हे फलिस्ती हो, आँटिला हो र मर्द चाहिँ काम गर, नत्र त जस्तो तिमीहरूका कमारा थिए तिमीहरू पनि तिनीहरूका कमारा हुनेछौ, मर्द चाहिँ लडाइँ गर। यसर्थ फलिस्तीहरूले युद्ध गरे र इजरायलीहरू पराजित भएर आफ्नो पालमा भागे। त्यो ठुलो हार थियो र 30,000 इजरायली पैदल सिपाहीहरू नष्ट भए। परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुवै छोरा होप्नी र पिनहास मरे। एलीको मृत्यु। त्यसै दिन रणभूमिबाट आफ्नो लुगा च्यातिएको एउटा बेन्यामिनी टाउकोभरि धुलै धुलो लिएर सिलोमा दौडेर पुग्यो। त्यो आइपुग्दा एली बाटोको छेउमा आफ्नो आसनमा बसेर हेरिरहेका थिए, किनभने परमेश्वरको सन्दुकको कारण उनी साह्रै विचलित भएका थिए। समाचार लिएर त्यो मानिस सहरभित्र पस्यो र जब त्यसले जे भएको थियो सबै भन्यो तब पूर्ण सहरले नै चित्कार गर्यो। जब एलीले त्यो सुने तब उनले भने, यो के को हो हल्ला खल्ला हो? त्यो मानिस हतार हतार एली कहाँ गयो। एली त्यस बेला 98 वर्ष पुगेका थिए र आँखा देख्दैन थिए। तब त्यस मानिसले उनलाई भन्यो, म लडाइँबाट भर्खरै आएको हुँ, आजै म रणभूमिबाट भागेर आएको छु। एलीले सोधे, हे मेरो छोरो के भयो? त्यो समाचार ल्याउने मानिसले जवाफ दियो, इजरायलीहरू फलिस्तीहरूको सामुबाट भागे, सेनामा ठुलो विनाश भएको छ, तपाईँका दुवै छोरा होप्नी र पिनहास मारिए र परमेश्वरको सन्दुक पनि खोसियो। परमेश्वरको सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्लोतिर लडे र उनको घाँटी भाँचिएर उनी मरे, किनभने उनी वृद्ध र ठुलो शरीर भएका मानिस थिए। उनी 40 वर्षसम्म इजरायलका अगुवा भएका थिए। उनकी बुहारी पिनहासकी पत्नी गर्भवती थिए र बालक जन्मने समय भइसकेको थियो जब त्यसले परमेश्वरको सन्दुक कब्जा गरेर लगेको र आफ्नो ससुरा र पति मरेको थाहा पाए। तब त्यति नै बेला थुचुक्क बसेर त्यसले बालक जन्माए, तर त्यसको प्रसव वेदनाले गर्दा त्यो ग्रस्त भई जब त्यो मर्नै लागेकी थिए तब त्यसलाई स्याहार्ने स्त्रीहरूले भने, हरेस नखाऊ, तिम्रो एकजना छोरो भयो। तर तिनीहरूले भनेको कुराको त्यसले जवाफ दिइन, त्यसले ध्यानै दिइन, त्यसले यसो भनेर बालकको नाउँ इकाबोध राखी। इजरायलबाट महिमा हरायो, कारण परमेश्वरको करारको सन्दुक कब्जा गरिएको तथा त्यसको ससुरा र पतिको मृत्यु भएको थियो। इजरायलबाट महिमा हरायो किनभने परमेश्वरको सन्दुक खोसिएको छ। त्यसले भने, पहिलो सामुएलको पुस्तक अध्याय 5, परमेश्वरको करारको सन्दुक फलिस्तीहरूका सहरहरूमा। फलिस्तीहरूले परमेश्वरको करारको सन्दुक कब्जा गरेर लगेपछि उनीहरूले त्यो एबेन एजेरबाट अस्दोतमा ल्याए, अनि उनीहरूले त्यो बोकेर दागोनको मन्दिरमा ल्याए र दागोनकै छेउमा राखे। भोलिपल्ट जब आसदूतका मानिसहरू उठे, उनीहरूले दागोनलाई परमप्रभुको सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे। जब उनीहरूले दागोनलाई उठाएर त्यसकै स्थानमा राखिदिए, तर भोलिपल्ट बिहानै जब उनीहरू उठे तब दागोन चाहिँ परमप्रभुको सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे, अनि त्यसको टाउको र दुई हात चाहिँ छिन्न भिन्न भएर साँघारमा पडिरहेका थिए। दागोनको शरीर मात्र त्यहाँ रहेको थियो। यसै कारण त्यस दिनदेखि उसो अस्दोतमा दागोनका पुजारीहरू र दागोनको मन्दिरमा पस्नेहरू सबै दागोनको साघारमा खुट्टाले टेक्दैनन्। तब परमप्रभुका हातको प्रकोप अस्दोतका र त्यसको वरिपरि बस्ने मानिसहरूमाथि पर्यो। उहाँले उनीहरूलाई दिनसम्म दुःख दिनुभयो र गिर्खाको रूढीले सताउनु भयो, अनि उनीहरूको
इलाकामा हुलका हुल मुसाहरू निस्के। उनीहरूका सहरहरूभरि नै मृत्यु र विनाश छायो। जब अस्तोतका मानिसहरूले यो देखे, उनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुकलाई यहाँ हामीसँग राख्नु हुँदैन, किनभने उहाँका हातको प्रकोप हामीमाथि र हाम्रो देउता दागोनमाथि परेको छ। यसैले सन्दुकलाई के गर्नुपर्छ भनी सोध्नलाई उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई बोलाए। तिनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुक पारी गातमा पुर्याइयोस्। उनीहरूले त्यो त्यहाँ लगे, तर त्यो त्यहाँ पुगेपछि परमप्रभुको हात तिनीहरूको विरुद्धमा उठ्यो र त्यो सहर ठुलो त्रासले भरियो। त्यहाँका ठुला साना सबैलाई उहाँले दीर्घाको रूढीले सताउनु भयो। यसर्थ उनीहरूले परमेश्वरको सन्दुक एक्रोनमा पठाइदिए। सन्दुक एक्रोनमा प्रवेश गर्दा एक्रोनवासीहरू यसो भनेर कराए, उनीहरूले त हामीलाई र हाम्रो परिवारलाई मार्नको निम्ति इजरायलका परमेश्वरको सन्दुक हामी कहाँ ल्याएछन्। यसैले उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई भेला हुनलाई बोलाए र तिनीहरूलाई भने, इजरायलका परमेश्वरको सन्दुक फर्काइदिनुहोस्, त्यसलाई आफ्नै ठाउँमा पुर्याइदिनुहोस्, नत्र त त्यसले गर्दा हामी सबैको मृत्यु हुनेछ। मृत्युको कारणले जम्मै सहरमा त्रास फैलिएको थियो, किनभने परमेश्वरका हातको प्रकोप त्यहाँ परेको थियो। जो मरेका थिएनन् उनीहरूलाई गिर्खाको रूढीले सतायो। त्यस सहरको बिलाप स्वर्गसम्मै पुग्यो। पहिलो सामुएलको पुस्तक अध्याय छ। पलिस्तीहरूले सन्दुक इजरायललाई फर्काइदिएका। जब परमेश्वरको सन्दुक उनीहरूको इलाकामा रहेको 7 महिना भइसकेको थियो, पलिस्तीहरूले पुजारीहरू र ज्योतिषहरूलाई बोलाएर तिनीहरूलाई सोधे, परमप्रभुको सन्दुकलाई अब के गर्ने? त्यसको निज स्थानमा हामीले त्यो कसरी पठाउने? हामीलाई भन्नुहोस्। तिनीहरूले जवाफ दिए, यदि तपाईँले इजरायलका परमेश्वरको सन्दुक पठाउनुहुन्छ भने सौगात बिना त्यो नपठाउनुहोस्, तर उहाँको निम्ति दोष बलि अवश्य पठाउनुहोस्। तब तपाईँहरू निको हुनुहुनेछ र उहाँले आफ्नो हात तपाईँहरूबाट किन हटाउनु भएन जान्नुहुनेछ। उहाँलाई हामीले कस्तो दोष बलि पठाउने? पलिस्तीहरूले सोधे। तिनीहरूले यस्तो जवाब दिए, तपाईँहरू सबै र तपाईँहरूका शासकहरूलाई सताउने त्यही रूढीको नमुनाका 5 सुनका गिर्खा र 5 सुनका मुसा पलिस्तीका शासकहरूको सङ्ख्या अनुसार पठाउनुहोस्। तपाईँहरूका गिर्खा र देशलाई विध्वंस गर्ने मुसाहरूका नमुना बनाउनुहोस् र इजरायलका परमेश्वरलाई महिमा दिनुहोस्। सायद उहाँले तपाईँहरू, तपाईँहरूका देउताहरू र तपाईँहरूको देशबाट आफ्नो हात हटाउनुहुनेछ। तपाईँहरू किन फारो र मिस्रीहरू जस्तै हडी हुने? उहाँले उनीहरूप्रति कठोर व्यवहार गर्नुभएपछि उनीहरूले इजरायलीहरूलाई आफ्नो बाटो जान दिएका होइनन्। अब कहिले नजोतिएको 2 दुहुना गाई र 1 नयाँ गाडा तयार गर्नुहोस् र ती गाईहरूलाई त्यस गाडामा नारेर तिनीहरूका बाछालाई चाहिँ तिनीहरूबाट अलग गरेर गोठमा लैजानुहोस्। त्यसपछि परमप्रभुको सन्दुक लगेर त्यस गाडामा राख्नुहोस् अनि त्यसैकै छेउमा एउटा कन्तुरमा तपाईँहरूले उहाँलाई पठाउने सुनको दोष बलि हाल्नुहोस् र त्यो गाडालाई आफ्नो बाटोमा जान दिनुहोस्। तर त्यसलाई हेरिरहनुहोस्। यदि त्यो गाडा बेत सेमेसतिर आफ्नै इलाकामा माथितिर लाग्यो भने परमप्रभुले नै त्यो ठुलो हानि हामीमाथि गर्नुभएको रहेछ, होइन भने उहाँको हातले हामीलाई छोएको रहेनछ, तर त्यो संयोगले भएको रहेछ भनी हामी जान्नेछौँ। ती मानिसहरूले त्यसै गरे। उनीहरूले 2 गाई ल्याएर 1 गाडामा नारे र 3 बाछाहरूलाई चाहिँ गोठमा थुनी राखे। तब उनीहरूले कन्तुरमा भएका सुनका मुसा र गिर्खाका नमुनाहरूका साथमा परमप्रभुको सन्दुक गाडामा राखे। तब ती गाईहरू बाटोभरि कराउँदै सिधै बेत सेमेसको दिशातिर लागे अनि पलिस्तीहरूका शासकहरू चाहिँ बेत सेमेसको इलाकासम्मै तिनीहरूका पछि पछि गए। अब बेत सेमेसका मानिसहरू बेसीमा गहुँको फसल काटिरहेका थिए अनि जब तिनीहरूले यसो माथि हेरेर सन्दुक देखे तब तिनीहरू रमाए। त्यो गाडा बेत सेमेसको यहोशुको खेतमा आएर अडियो। त्यहाँ नजिकै एउटा ठुलो ढुङ्गो थियो। तिनीहरूले गाडाका काठहरू काटेर ती गाईहरूलाई परमप्रभुको निम्ति
होम बलि चढाए। तब लेबीहरूले परमप्रभुको सन्दुक र सुनका भेटी भएको कन्तुर उठाएर त्यस ठुलो ढुङ्गामाथि राखे। त्यस दिन बेत सेमेसका मानिसहरूले परमप्रभुको निम्ति होम बलि र बलिदानहरू चढाए। फलिस्तीहरूका ती पाँचैजना शासकहरूले यी सबै हेरिरहे र त्यही दिन एक्रोनमा फर्के। ती सुनका गिर्खाहरू जुन चाहिँ फलिस्तीहरूले दोष बलिको निम्ति पठाएका थिए, ती अस्दोत गाजा, अस्कलोन, गात र एक्रोन हरेकको निम्ति एउटा एउटा थियो। सुनका मुसाहरू चाहिँ पर्खाल भएका सहर र तिनका बस्तीहरू जहाँ ती पाँच शासकहरूले शासन गर्थे ती सबै सहरहरूको सङ्ख्या अनुसार थिए। त्यो ठुलो ढुङ्गा जसमा तिनीहरूले परमप्रभुको सन्दुक राखे त्यो बेत सेमेसका यहोशुको खेतमा आजको दिनसम्म साक्षीको रूपमा छ। तर परमप्रभुले बेत सेमेसका केही मानिसहरूमध्ये 70 जनालाई मार्नुभयो किनभने तिनीहरूले परमप्रभुको सन्दुकभित्र हेरेका थिए। परमप्रभुले यस्तो ठुलो विनाश ल्याउनु भएकोले मानिसहरूले विलाप गरे र बेत सेमेसका मानिसहरूले सोधे, परमप्रभु यी पवित्र परमेश्वरको उपस्थितिमा को उभिन सक्छ? यहाँबाट यो सन्दुक कस कहाँ जानेछ? तब तिनीहरूले क्रियत यारिम बासिन्दाहरूलाई यो समाचार पठाए। फलिस्तीहरूले परमप्रभुको सन्दुक फर्काइदिएका छन्, तल आएर त्यो तपाईँहरूको ठाउँमा लानुहोस्। पहिलो सामुएलको पुस्तक अध्याय 7। तब किर्यत यारिमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे। तिनीहरूले डाँडामा भएको अभिनादाबको घरमा त्यो ल्याए र तिनका छोरा एलाजारलाई त्यसको हेरचाह गर्ने काममा अर्पण गरे। सामुएलद्वारा फलिस्तीहरू परास्त। यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यत यारिममा रह्यो र इजरायलका सबै मानिसहरूले शोक मनाए र परमप्रभुको बाटो खोजे। अनि सामुएलले समस्त इजरायल जातिलाई यसो भने, यदि तिमीहरू आफ्नो पुरा मनले परमप्रभुतिर फर्कन्छौ भने तिमीहरूका माझबाट पराई देवताहरू र अस्तुरोत देवताहरूलाई निकालिदियो। आफ्नो पुरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्र सेवा गर, अनि उहाँले तिमीहरूलाई फलिस्तीहरूका हातबाट मुक्त गर्नुहुनेछ। यसरी इजरायलीहरूले बाल देवताहरू अस्तिरोध देवताहरूलाई निकालिदिए र परमप्रभुको मात्र सेवा गर्न लागे। तब सामुएलले भने, सबै इजरायलीहरूलाई मिस्पामा भेला गराओ र म तिमीहरूका लागि परमप्रभुसित प्रार्थना गर्नेछु। जब तिनीहरू त्यहाँ भेला भए तिनीहरूले पानी भरेर परमप्रभुको सामुन्ने खनाए। त्यस दिन हामीले परमप्रभुको विरुद्धमा पाप गऱ्यौँ भनी स्वीकार गरी दिनभरि नै तिनीहरू उपवास बसे अनि सामुएल मिस्पामा इजरायलका अगुवा भए। इजरायलीहरू मिस्पामा भेला भएका छन् भनी जब फलिस्तीहरूले सुने तब उनीहरूका शासकहरू इजरायलीहरूका विरुद्धमा लडाईँ गर्नलाई निस्के। फलिस्तीहरू अघि बढ्दै आएको कुरा सुनेर इजरायलीहरू डराए। तिनीहरूले सामुएललाई भने, फलिस्तीहरूका हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। तब सामुएलले भेडाका एउटा दुधे बच्चा लिएर होम बलि चढाए र इजरायलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे अनि परमप्रभुले तिनका प्रार्थनाको उत्तर दिनुभयो। तब सामुएलले होम बलि चढाइरहँदा फलिस्तीहरू इजरायलीहरूसँग लडाइँ गर्नलाई अघि बढे। तर त्यस दिन परमप्रभु फलिस्तीहरूको विरुद्धमा ठुलो स्वरले गर्जनुभयो र फलिस्तीहरूको बीचमा खलबली पार्नुभयो। आतंकले भरिएर उनीहरू इजरायलको सामुबाट भागे। इजरायलीहरू मिस्पाबाट फलिस्तीहरूलाई खेद्दै निस्के र बेतकरको मुन्तिरसम्म उनीहरूलाई मार्दै रहे। त्यही नै मिस्पा र सेनको बीचमा सामुएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे। त्यसलाई एबेन एजेर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। यसरी फलिस्तीहरू वशमा पारिए र इजरायलको इलाकाभित्र फेरि पसेनन्।
सामुएलको जीवनभरि नै परमप्रभुको हात पलिस्तीहरूको विरुद्धमा रह्यो। उनीहरूले लिएका एक्रोनदेखि गाथसम्मका सहरहरू फेरि इजरायललाई फर्काइदिए र इजरायलीहरूले छिमेकका इलाकाहरूलाई पलिस्तीहरूको शक्तिदेखि छुटाए अनि इजरायल र एमोरीहरूको बिचमा मिलाप भयो। आफ्नो जीवनभरि नै सामुएल इजरायलका न्यायकर्ता रहे। तिनले प्रतिवर्ष बेथेल, गिलगाल र मिस्पाको फेरो मारेर ती सबै ठाउँहरूमा न्याय गर्थे, तर सधैँ रामामा नै फर्कन्थे। तिनको घर त्यहीँ नै थियो र त्यहीँ पनि तिनले इजरायलको न्याय गर्थे। तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए। पहिलो सामुएलको पुस्तक अध्याय 8। इजरायलीहरूले राजाको माग गरेका र साउल राजा चुनिएका। जब सामुएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठा छोराको नाउँ योएल र माइलाको नाउँ अबिया थियो। तिनीहरूले बर्सेबामा सेवा गर्थे, तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्। तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। यसै कारण इजरायलका सबै धर्मगुरुहरू भेला भई रामामा सामुएल कहाँ आए। तिनीहरूले तिनलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्। यसै कारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि सामुएल दुखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले सामुएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्नो राजा बनाउन इन्कार गरेका हुन्। मिश्र देशबाट तिनीहरूलाई ल्याएको दिनदेखि तिनीहरूले मलाई जे जसो गरे, अब तिनीहरूले तँलाई त्यसै गरिरहेका छन्। तिनीहरूले मलाई त्यागेर अरू देवताहरूको पूजा गरेका छन्। तिनीहरूले अब के भन्दैछन् सो सुन। तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदिए कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछन्। राजाको माग राख्ने मानिसहरूलाई परमप्रभुले भन्नुभएका सबै कुरा सामुएलले बताइदिए। तिनले भने, तिमीहरूमाथि शासन गर्ने राजा यस्ता किसिमका हुनेछन्। उनले तिमीहरूको छोराहरूलाई आफ्ना रथहरू र घोडचढीहरूसँग काम गर्न लाउनेछन् र तिनीहरूलाई आफ्ना रथहरूका अघि अघि दौडाउन लाउनेछन्। कसै कसैलाई उनले हजार हजार र पचास पचासका दलहरूमा अधिकार नियुक्त गर्नेछन्। अरूहरूले चाहिँ उनका खेत खनजोत गर्नेछन्, फसल काट्नेछन्। फेरि अरूहरूले चाहिँ उनका लडाइँका हतियारहरू र घोडसवारहरूका अस्त्र शस्त्र बनाउनेछन्। उनले तिमीहरूका छोरीहरूलाई अत्तर बनाउने, खानेकुरा पकाउने र रोटी बनाउने कामको निम्ति लाउनेछन्। उनले तिमीहरूका सबैभन्दा असल खेतहरू, दाखबारी र भद्राछका बारीहरू लगेर आफ्ना नोकर चाकरहरूलाई दिनेछन्। आफ्ना पदाधिकारी र नोकर चाकरहरूलाई दिनका निम्ति उनले तिमीहरूका अन्नको र दाखको फसलको दशौँ अंश लानेछन्। उनले तिमीहरूका कमारा कमारीहरू र तिमीहरूका सबैभन्दा असल गाई भैँसीहरू र गधाहरूलाई लगेर आफ्नै काममा लगाउनेछन्। उनले तिमीहरूका भेडा बाख्राहरूका बथानको दशौँ भाग लानेछन् अनि तिमीहरू आफै पनि उनका कमारा हुनेछौ। त्यो समय आउँदा तिमीहरूले चुनेका राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यस दिन परमप्रभुले तिमीहरूलाई जवाफ दिनुहुने छैन। तर मानिसहरूले सामुएलको कुरा सुन्न इन्कार गरे। तिनीहरूले भने, होइन, हामीमाथि राजा हुनै पर्छ। तब हामीलाई शासन गर्ने र लडाईँ गर्न लैजाने राजा पाउँदा हामी अरू जातिहरू जस्तै हुनेछौँ। मानिसहरूले भनेका कुरा सुनेपछि सामुएलले परमप्रभुको अघि दोहोऱ्याए अनि उहाँले यस्तो जवाफ दिनुभयो, तिनीहरूले भनेका कुरा अनुसार गर र तिनीहरूको निम्ति एकजना राजा नियुक्त गर। तब सामुएलले इजरायलका सबै मानिसहरूलाई आआफ्नो घरमा पठाइदिए। पहिलो सामुएलको पुस्तक अध्याय 9। सामुएल र साउलको भेट। बेन्यामिनको कुलका एकजना मान्ने मानिस थिए जसको नाउँ किस थियो। तिनी अबिएलका छोरा जरोरका नाति
बकोरतका पनाती र आपीहका जनाती थिए। जवान अवस्थामा पुगेका आक्रसक साउल नाउ भएका तिनका एकजना छोरा थिए। त्यसबेला इजरायलमा उनको बराबरीको कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए। एक दिन साउलका पिता किसका केही गदाहरू हराए। यसैकारण तिनले आफ्ना छोरा साउललाई भने, एकजना नोकरलाई लिएर गदाहरू खोज्न जाऊ। उनी इफ्राइमको पहाडी देशबाट पार गरेर सलिसाको जिल्ला भएर गए, तर ती भेटाउन सकेनन्। उनीहरू सालिमको जिल्ला भएर गए, तर त्यहाँ पनि गदाहरू थिएनन्। उनीहरू बेन्यामिनको इलाकाबाट भएर गए, तरै पनि गदाहरू भेटाउन सकेनन्। जब उनीहरू सुबको जिल्लामा पुगे, साउलले आफूसँग गएको त्यस नोकरलाई भने, आइज हामी फर्कौँ, नत्र त बुबाले गदाहरूको फिक्री गर्न छोडेर हाम्रो सुर्ता गर्न लाग्नुहुनेछ। तर त्यस नोकरले भन्यो, यस सहरमा परमेश्वरका खुब नाम चलेका एकजना मानिस छन्। तिनले भनेका सबै कुरा पुरा हुन्छ। हामी त्यहाँ जाउँ, सायद हाम्रो कामको विषयमा तिनले केही बताउन सक्छन् कि। साउलले भने, हामी गयौँ भने हामी तिनलाई के दिन सक्छौँ? हाम्रा झोलामा केही खानेकुरा छैन, परमेश्वरका जनको निम्ति केही सौगात पनि छैन, हामीसित के छ र? त्यस नोकरले फेरि भन्यो, हेर्नुहोस्, मसित यहाँ चाँदीको 1/4 सेकेल छ। हामी कता जानुपर्छ सो बताइदिए बापत म ती मानिसलाई यो दिनेछु। पहिले कुनै मानिसले परमेश्वरसित सल्लाह माग्न इच्छा गर्दा इजरायलमा यसो भन्ने चलन थियो, हामी दर्शी कहाँ जाउँ, किनभने हिजो आजको अगम वक्तालाई त्यस बेला दर्शी भन्दथे। साउलले भने, बेस, अब हामी तिनी कहाँ जाउँ। तब तिनीहरू परमेश्वरको ती मानिस भएको सहरमा गए। उनीहरू सहर जाने डाँडाको उकालोमा उक्लदै गर्दा उनीहरूले पानी भर्न आउने केही ठिटीहरूलाई भेटे र तिनीहरूलाई सोधे, के दर्शी घरमै हुनुहुन्छ? तिनीहरूले भने, हो, हुनुहुन्छ, उहाँ तपाईँहरूभन्दा अघि जाँदै हुनुहुन्छ, छिटो गर्नुहोस्, उहाँ भर्खरै सहरमा आइपुग्नु भएको छ, किनभने आज डाँडाको थानमा मानिसहरूले बलिदान चढाउने छन्। डाँडाको थानमा उहाँ भोज खान जान अघि नै तपाईँहरूले उहाँलाई सहरमा पस्ता पस्तै भेट्टाउनुहुनेछ। उहाँ नआइपुगुन्जेल मानिसहरूले भोज खाने छैनन्, किनभने जनसमूहले खान अघि उहाँले बलिदानमाथि आशीर्वाद दिनुपर्छ। अब जानुहोस् र तपाईँहरूले उहाँलाई झट्टै भेट्टाउनुहुनेछ। उनीहरू सहरतिर लागे अनि उनीहरू सहरमा पस्दै गर्दा समुएल उनीहरूतिर डाँडाको थानमा जानलाई आउँदै थिए। अब साउल आउनुभन्दा एक दिन अघि परमप्रभुले यी वचनद्वारा समुएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो, भोलि यसै समय बेन्यामिनको इलाकाबाट एकजना मानिसलाई पठाउनेछु, त्यसलाई मेरो प्रजा इजरायलको राजा अभिषेक गर, त्यसले मेरो प्रजालाई पलिस्तीहरूको हातबाट छुटाउनेछ, मैले मेरो प्रजाको दुःख देखेको छु किनकि यिनीहरूको क्रन्दन मेरो कानमा पुगेको छ। जसै साउल देखा परे तब परमप्रभुले समुएललाई भन्नुभयो, मैले तँलाई भनेको मानिस यही हो, यही मानिसले मेरो प्रजामाथि शासन गर्नेछ। साउलले मूल ढोकामा समुएल कहाँ आएर भने, दर्शी कहाँ हुनुहुन्छ, कृपा गरी बताइदिनुहोस्। समुएलले जवाफ दिए, दर्शी म नै हुँ, मेरो अघि अघि डाँडाको थानमा जाऊ र तिमी आज मसित खानेछौ, भोलि बिहानै तिम्रो मनमा जे कुरो छ सो म तिमीलाई बताएर तिमीलाई बिदा गर्नेछु। 3 दिन अघि हराएका गदाहरूका विषयमा अब फिक्री नगर, किनभने ती फेला परिसकेका छन्। तर सारा इजरायलले के मागिरहेका छन् त्यसको लागि तिनीहरूले तिमी र तिम्रा पिता पुर्खाको घरानातिर हेरिरहेका छन्। साउलले भने, तर म त इजरायलको सबैभन्दा सानो कुलको एक बेन्यामिनी हुँ, र बेन्यामिनको कुलका वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ, तपाईँ किन यो कुरो मलाई भन्नुहुन्छ? तब समुएलले साउल र उनको नोकरलाई खाने कोठामा ल्याए र आमन्त्रित मानिसहरूमध्ये मुख्य स्थानमा बसाए। तिनीहरू प्राय 30 जना थिए। तब समुएलले भान्सेलाई भने, मैले तँलाई अलग्गै राख्नु भनी दिएको भाग यहाँले। तब त्यस भान्सेले जम्मै खुट्टा समेतको फिला ल्याएर
साउलको अघि राखिदियो। तब समुएलले भने, तिम्रो निम्ति राखेको मासुको भाग यही हो, खाऊ, किनकि मैले पाहुनाहरूलाई निम्त्याएको छु भनी भनेको यस अवसरको निम्ति यसलाई अलग्गै राखिएको थियो। यसै कारण साउलले त्यस दिन समुएलसँगै भोजन गरे। जब डाँडाको थानबाट तिनीहरू सहरमा ओर्ले, तब समुएलले साउलसँग आफ्नो घरको कौसीमा कुरा गरे। मिरमिरे उज्यालोमा समुएलले साउललाई कौसीमा बोलाएर भने, उठ, म अब तिमीलाई बिदा दिन्छु। साउल उठेपछि उनी र समुएल दुवै एकैसाथ सडकमा गए। तिनीहरू सहरको छेउमा आइपुग्दा समुएलले साउललाई भने, यस नोकरलाई अघि जानु भन्। अनि त्यो अघि गयो। तब समुएलले साउललाई भने, तिमी चाहिँ एकछिन यहीँ पर्ख र म तिमीलाई परमेश्वरको वचन भन्न सकूँ। पहिलो सामुएलको पुस्तक अध्याय 10। समुएलले साउललाई राजा अभिषेक गरेका। समुएलले एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खनाइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ। आज जब तपाईँ मसित विदा भएर जानुहुन्छ, तब तपाईँले बेन्यामिनको सिमानामा भएको राहेलको चिहान नेर सेलसहमा दुईजना मानिस भेटाउनुहुनेछ। तिनीहरूले तपाईँलाई यसो भन्नेछन्, तपाईँले खोजिरहनु भएका गदाहरू फेला परे अनि तपाईँका पिताले तिनका निम्ति फिक्री गर्न छोडेर तपाईँको निम्ति सुर्ता गरी, अब मेरो छोराको लागि म के गरौँ भनी बारम्बार भन्दै हुनुहुन्छ। त्यहाँबाट तबोरको ठुलो रुखसम्म पुग्दा त्यहाँ बेथेलमा परमेश्वरको आराधना गर्न गइरहेका तिनजना मानिसले तपाईँलाई भेट्टाउनेछन्। तीमध्येको पहिलाले तीनवटा पाठा, दोस्राले तीनवटा रोटी र तेस्राले एक मसक दाखमत बोकेर लगिरहेका हुनेछन्। तिनीहरूले तपाईँलाई अभिवादन गर्नेछन् र दुईवटा रोटी दिनेछन्, ती तपाईँले लिनुहुनेछ। यसपछि तपाईँ परमेश्वरको गिबा जानुहुनेछ, जहाँ पलिस्थीहरूको चौकी छ। जसै तपाईँ सहरको नजिक पुग्नुहुनेछ, तपाईँले डाँडाको थानबाट ओर्ली रहेका अगमवक्ताहरूको एक दल अघि खैजडी, बाँसुरी र बिँडा बजाउँदै आइरहेको भेट्टाउनुहुनेछ। अनि तिनीहरूले अगमबाणी बोलिरहेका हुनेछन्। तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमबाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। जब यी चिन्हहरू पुरा हुनेछन्, तब समयानुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुनेछ। तपाईँ मेरो अघि गिलगालमा झर्नुहोस् र म होमबली र मेलबलि चढाउनलाई तपाईँ कहाँ आउनेछु, तर म तपाईँ कहाँ नआउन्जेल तपाईँ 7 दिनसम्म पर्खनु पर्नेछ। तब म आएर तपाईँले के गर्नुपर्नेछ सो बताउनेछु। साउल राजा भएका। जब बिदा हुन साउल समुएलबाट फर्के, तब परमेश्वरले तिनको मन नयाँ तुल्याइदिनुभयो। त्यही दिन यी सबै चिन्ह पुरा भए। जब उनीहरू गिबामा पुगे, तब अगमभक्तहरूको एक दल उनलाई भेट्नलाई आइरहेको थियो अनि परमेश्वरको आत्मा तुरुन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबाडीमा शरीक भए। जब उनलाई अघि चिन्ने मानिसहरूले उनलाई अगमवक्ताहरू जस्तै अगमवाणी बोलिरहेका देखे, तब तिनीहरू एउटाले अर्कोलाई भन्न लागे, किसका छोरालाई यो के भएको हो? के साउल पनि अगमवक्ताकै दलमा छन्? त्यस ठाउँको एकजना मानिसले भन्यो, तिनीहरूको पिता को हुन्? यसै कारण यो उखान चल्न लाग्यो, के साउल पनि अगमवक्ताकै दलमा हुन्? साउलले अगमवाणी बोल्न छोडेपछि उनी डाँडाको थानमा गए। साउलका काकाले उनलाई र त्यस नोकरलाई भने, तिमीहरू कहाँ गएका थियौ? साउलले जवाफ दिए, गदाहरू खोज्न गएका थियौँ। जब हामीले भेट्टाउन सकेनौँ, तब हामी समुएल कहाँ गयौँ। उनका काकाले भने, समुएलले के भने मलाई बताऊ। साउलले भने, गदाहरू फेला परे भन्ने कुरा तिनले हामीलाई बताए, तर उनी राजा भएका छन् भनी समुएलले भनेका कुरा उनले बताएनन्। यसै बिचमा समुएलले इजरायलीहरूलाई मिस्पामा परमप्रभु कहाँ भेला हुनलाई बोलाए र तिनीहरूले भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले इजरायललाई मिस्र देशबाट निकालेर ल्याएँ। तिमीहरूलाई सताउने मिस्रीहरू र सबै राज्यहरूबाट मैले तिमीहरूलाई मुक्त गरेँ।
तर तिमीहरूका सबै दुःख र कष्टदेखि बचाउनु हुने आफ्ना परमेश्वरलाई तिमीहरूले आजको दिन इन्कार गर्यौ। तिमीहरूले यसो भन्यौ, होइन, हामीमाथि एकजना राजा नियुक्त गर्नुहोस्। यसकारण अब परमप्रभुको सामुन्ने कुल कुल र वंश वंश गरी आआफ्नै स्थानमा जम्मा हौ। तब सामुएलले इजरायलका सबै कुललाई हाजिर गराए र गोला हाल्दा बेन्यामिनको कुल चुनियो। तब तिनले बेन्यामिनको कुलका वंश वंश गरी हाजिर गराए अनि मत्रीको वंश चुनियो। अन्त्यमा किसका छोरा साहुल चुनिए, तर जब मानिसहरूले उनलाई खोजे तब उनलाई भेट्टाउन सकेनन्। फेरि तिनीहरूले परमप्रभुलाई सोधे, के त्यो मानिस यहाँ छ? परमप्रभुले जवाफ दिनुभयो, त्यो त्यहाँ सामानहरूको बिचमा लुकिरहेको छ। तिनीहरू दौडेर गई उनलाई लिएर आए, अनि जब उनी मानिसहरूको बिचमा उभिए तब सबै मानिस उनको कुमभन्दा होचा थिए। सामुएलले मानिसहरूलाई भने, परमप्रभुले चुन्नुभएको मानिसलाई हेर, यस जम्मै जातिमा उनी जस्तो अरू कोही छैन। तब ती मानिसहरूले नारा लगाएर कराए, राजा दीर्घायु होउन्। तब सामुएलले मानिसहरूलाई राजाका कामकाजको विषयमा बताइदिए र तिनले त्यो एउटा कागजमा लेखेर परमप्रभुको सामुन्ने राखिदिए। त्यसपछि तिनले मानिसहरूलाई आआफ्नो घर जान बिदा गरे। साउल पनि गिबामा आफ्नो घरमा गए, अनि केही योद्धाहरू जसले परमेश्वरद्वारा प्रेरणा पाएका थिए उनीसँग गए। तर त्यहाँ कतिजना बदमासहरू पनि थिए जसले भने, यस मानिसले हामीलाई कसरी मुक्त गराउन सक्ला र? उनीहरूले साउलको केही वास्ता गरेनन् र उनको निम्ति केही सौगात पनि ल्याएनन्, तर साउलले केही भनेनन्। पहिलो सामुएलको पुस्तक अध्याय 11। साउलले अम्मोनीहरूको हातबाट याबेस गिलात मुक्त गरेका। अम्मोनी नाहासले याबेस गिलातलाई आक्रमण गरेर त्यसलाई घेरे। याबेसका मानिसहरूले नाहासलाई भने, हामीसँग सन्धि गर्नुहोस् र हामी तपाईँका प्रजा हुनेछौँ। तर नाहासले तिनीहरूलाई जवाफ दिए, एउटै शर्तमा मात्र म तिमीहरूसँग सन्धि गर्नेछु। म तिमीहरूमध्ये हरेक मानिसको दाहिने आँखा निकालिदिनेछु र त्यसले इजरायलको बेइज्जत हुनेछ। तब याबेस गिलातका धर्मगुरुहरूले भने, इजरायलभरि समाचार पठाउनलाई हामीलाई 7 दिनको म्याद दिनुहोस्, अनि त्यसपछि हामीलाई कसैले पनि मुक्त गरेनन् भने हामी तपाईँ कहाँ आत्मसमर्पण गर्नेछौँ। जब समाचार ल्याउनेहरू साउलको गिबामा आएर आफ्नो समाचार दिए, तब सबै मानिसहरू बिलाप गर्न लागे। त्यसै बेला साउल खेतबाट गोरु धपाउँदै आइरहेका थिए र मानिसहरूलाई, के भयो, किन बिलाप गरिरहेका छन् भनी उनले सोधे। अनि याबेस किलातका मानिसहरूले भनेका कुरा तिनीहरूले दोहोऱ्याएर उनलाई भनिदिए। साउलले यो कुरा सुन्दा परमप्रभुका आत्मा शक्तिसित उनीमाथि आउनुभयो र उनी रिसले जले। जब उनले एक जोडा गोरु लिएर ती टुक्रा टुक्रा गरी काटे र समाचार दिने मानिसहरूलाई ती टुक्रा दिएर इजरायलका सबैतिर यसो भनी पठाए, जो मानिस युद्धको निम्ति साउल र सामुएलको पछि आउँदैनन् त्यसका गोरुहरूको पनि यही दशा हुनेछ। तब मानिसहरूमा परमप्रभुको भय छायो र तिनीहरू एउटै मानिस जस्ता भएर निस्केर आए। साउलले तिनीहरूलाई लडाइँको निम्ति बेजेकमा भेला गरे। त्यहाँ इजरायलीहरूका मानिसहरू 300,000 र यहुदाका 30,000 थिए। तिनीहरूले समाचार ल्याउने मानिसहरूलाई भने, याबेस गिलातका मानिसहरूलाई यसो भन, भोलि मध्याह्नभित्रै तिमीहरूको उद्धार हुनेछ। याबेस गिलातका मानिसहरूले जब समाचार ल्याउनेहरूको खबर सुने तब साहस गरे। तिनीहरूले अम्मोनीलाई भने, भोलि हामी तपाईँ कहाँ आत्मसमर्पण गर्नेछौँ र तपाईँलाई जे ठिक लाग्छ हामीसँग गर्नुहोस्। भोलिपल्ट साउलले आफ्नो मानिसहरूका 3 दल बनाए। बिहानी पख तिनीहरू अम्मोनीहरूको छाउनीभित्र पसे र मध्याह्नसम्म उनीहरूको संहार गरे। त्यसपछि बाँचेकाहरू 2 जना एकसाथ नहुने गरी तितरबितर भए। तब मानिसहरूले सामुएललाई भने, साउलले हामीमाथि राज्य नगरोस् भन्ने को हो? उनीहरूलाई मार्नलाई हाम्रो हातमा सुम्पिदिनुहोस्।
तर साउलले भने, होइन, परमप्रभुले इजरायलमा यस्तो विजय गराउनु भएको दिनमा कोही पनि मारिने छैन। तब सामुएलले मानिसहरूलाई भने, हामी गिलगालमा गएर त्यहाँ यस राजसत्ताप्रति हाम्रो भक्ति फेरि पनि स्वीकार गरौँ। यसैले तिनीहरू सबै गिलगालमा गएर परमप्रभुको सामु मेलबली चढाएर परमप्रभुकै उपस्थितिमा साउललाई राजा घोषणा गरे। साउल र सबै इजरायलीहरूले ठुलो हर्षमा त्यो उत्सव मनाए। पहिलो सामुएलको पुस्तक अध्याय 12। सामुएलले इजरायलबाट बिदा लिएका। तब सामुएलले भेला भएका इजरायलीहरूलाई यसो भने, मैले तिमीहरूले भनेका सबै कुरा सुने र तिमीहरूमाथि राज्य गर्नलाई राजा नियुक्त गरे। अब यिनै राजा तिमीहरूको अगुवा भएका छन्। म चाहिँ वृद्ध भएको छु र मेरो कपाल फुलिसकेको छ। मेरा छोराहरू तिमीहरूसँग छन्। म त मेरो बालककालदेखि नै तिमीहरूको अगुवा भएर आएको छु। म यहीँ छु। मेरो विरुद्धमा तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँका अभिषिक्त जनको उपस्थितिमा उजुर गर। कसको गोरु मैले लिएको छु, कसको गदा मैले लिएको छु, मैले कसैलाई ठगेको छु, मैले कसमाथि अत्याचार गरेँ, मैले कसको कसुर लुकाउनलाई घुस लिएँ, मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिनेछु। तिनीहरूले जवाफ दिए, तपाईँले हामीलाई ठग्नु भएको छैन, तपाईँले हामीमाथि अत्याचार गर्नुभएको छैन, तपाईँले कुनै मानिसबाट केही लिनुभएको छैन। तब सामुएलले तिनीहरूलाई भने, मेरो हातमा तिमीहरूले केही भेट्टाएनौ भने आजको दिन परमप्रभु तिमीहरूको विरुद्धमा साक्षी हुनुहुन्छ, उहाँका अभिषिक्त जन पनि साक्षी छन्। तिनीहरूले भने, उहाँ साक्षी हुनुहुन्छ। सामुएलले मानिसहरूलाई भने, परमप्रभुले नै तिमीहरूलाई मोसा र हारुन दिनुभयो र तिमीहरूको पिता पुर्खालाई मिश्र देशबाट निकालेर ल्याउनुभयो। अब यहाँ खडा हौ, किनकि परमप्रभुको उपस्थितिमा तिमीहरूका अघि म तर्क पेश गर्नेछु र तिमीहरूको निम्ति र तिमीहरूका पिता पुर्खाहरूका निम्ति उहाँले गर्नुभएका सबै धार्मिक कार्यहरू म सुनाउनेछु। याकुब मिश्र देशमा प्रवेश गरेपछि तिनले सहायताको निम्ति परमप्रभुलाई पुकारे अनि उहाँले मोसा र हारुनलाई पठाउनु भयो, जसले तिमीहरूका पिता पुर्खाहरूलाई तिनलाई मिश्र देशबाट निकालेर ल्याए र यस ठाउँमा बसाए। तर तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र उहाँले तिनीहरूलाई त्यागेर हासोरका सेनापति सिसरा तथा पलिस्तीहरू र मोआबका राजाका हातमा सुम्पिदिनुभयो, जसले तिनीहरूको विरुद्धमा लडाईँ गरे। तिमीहरूका पिता पुर्खाहरूले सहायताको निम्ति यसो भनेर परमप्रभुलाई पुकारे, हामीले पाप गऱ्यौँ, हामीले परमप्रभुलाई त्याग्यौँ अनि बाल देवता र अस्तिरोध देवताहरूलाई पुज्यौँ। तर अब हामीलाई हाम्रा शत्रुहरूबाट छुटकारा दिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। तब परमप्रभुले यरुब्बाल र बाराक इप्ता र समुएललाई तिमीहरूको चारैतिरका शत्रुबाट छुटकारा दिनलाई पठाउनुभयो अनि तिमीहरू शान्ति र कुशलसित बस्न लाग्यौ। तर त्यसपछि जब अम्मनीहरूको राजा नाहासलाई तिमीहरूको विरुद्धमा आइरहेका तिमीहरूले देख्यौ, तब परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूको राजा हुनुभए तापनि तिमीहरूले मलाई भन्यौ, होइन, हामीमाथि शासन गर्नलाई हामीलाई राजा चाहिन्छ। अब तिमीहरूले मागेका राजा यहाँ छन्। तिमीहरूले उनलाई चुन्यौ र परमप्रभुले एकजना राजा तिमीहरूमाथि नियुक्त गर्नुभयो। यदि तिमीहरूले परमप्रभुलाई श्रद्धा गर्यौ र भक्तिसित उहाँको सेवा गर्यौ भने र यदि तिमीहरू उहाँका आज्ञाको विरुद्धमा बागी भएनौ भने अनि यदि तिमीहरू र तिमीहरूका राजा परमप्रभु परमेश्वरप्रति विश्वासी भयौ भने बेसै हो। तर यदि तिमीहरूले परमप्रभुको आज्ञा पालन गरेनौ र तिमीहरू उहाँको आज्ञाप्रति बागी भयौ भने उहाँ तिमीहरूको विरुद्धमा खडा हुनुहुनेछ, जसरी उहाँ तिमीहरूको पुर्खाहरूको विरुद्धमा हुनुहुन्थ्यो। अब चुपचाप खडा हौ र परमप्रभुले तिमीहरूकै नजरको सामने गर्नुहुने बडो अचम्मको कामलाई हेर। अहिले गहुँको कटनीको समय छ, होइन? म परमप्रभुलाई पुकार्नेछु अनि उहाँले गर्जन र वृष्टि पठाउनुहुनेछ। तब तिमीहरूले देख्नेछौ र जान्नेछौ कि राजा मागेर तिमीहरूले परमप्रभुको दृष्टिमा कस्तो खराबी गरेका रहेछौ। तब सामुएलले परमप्रभुलाई पुकारे र उहाँले त्यसै दिन गर्जन र वृष्टि पठाउनुभयो। सबै मानिसहरू परमप्रभु र सामुएलको अघि भयभीत भए।
तिनीहरूले समुएललाई भने, मृत्युदेखि बाँचौँ भनेर परमप्रभु तपाईँका परमेश्वरसँग हामी तपाईँका सेवकहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, किनभने हामीले हाम्रा पापमाथि राजा मागेर यो ठुलो खराबी थपेका छौँ। समुएलले मानिसहरूलाई भने, नडराऊ, तिमीहरू यस्ता दुष्ट भए तापनि परमप्रभुको आराधना गर्न नछोड, तर आफ्नो पुरा हृदयले उहाँको सेवा गर, व्यर्थका देउताहरू पछि नलाग जसले न त सहायता गर्न सक्छन् न बचाउन सक्छन्, किनभने तिनीहरू व्यर्थ हुन्। आफ्नो महान नाउँको खातिर परमप्रभुले तिमीहरूलाई त्याग्नुहुने छैन, किनभने उहाँले तिमीहरूलाई आफ्नै निज प्रजा तुल्याउने निश्चय गर्नुभएको छ। तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परे रहोस्। जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउनेछु। तिमीहरूले परमप्रभुको श्रद्धा गर, तिमीहरूका पुरा हृदयले इमान्दारीसित उहाँको सेवा गर। तिमीहरूको निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर। तर तिमीहरूले खराबी नै गरिरह्यौ भने तिमीहरू र तिमीहरूको राजा नष्ट हुनेछौ। पहिलो सामुएलको पुस्तक अध्याय 13। सामुएलले साउललाई हप्काएका। साउल राजा हुँदा 30 वर्षका थिए। उनले इजरायलमा 42 वर्ष राज्य गरे। साउलले इजरायलका 3,000 मानिसहरूलाई चुने। 2,000 मिकमासमा र बेथेलको पहाडी देशमा थिए र 1,000 जोनाथनसँग बेन्यामिनको गिबामा थिए। बाँकी मानिसहरूलाई चाहिँ उनले घरमा पठाइदिए। जोनाथनले गिबामा भएको पलिस्ती चौकीमाथि आक्रमण गरे र त्यसको खबर पलिस्तीहरूको बीचमा फैलियो। साउलले सबै हिब्रोहरूले सुनुन् भनेर देशको चारैतिर तुरै फुक्न लगाए। यसैले साउलले पलिस्ती चौकीमाथि आक्रमण गरेछन् र अब पलिस्तीहरूले इजरायललाई घृणा गर्छन् भनी सारा इजरायलीहरूले सुने। तब उनको आह्वानलाई सुनेर तिनीहरू गिलगालमा साउल कहाँ भेला भए। पलिस्तीहरू इजरायललाई आक्रमण गर्न जम्मा भए। उनीहरूसित 3,000 रथ र 6,000 रथ चालक तथा समुद्रको किनारका बालुवा जत्तिकै अन्नगिन्ती पैदल सिपाहीहरू थिए। उनीहरूले उक्लेर बेत आवनको पूर्वतिर मिकमासमा छाउनी हाले। इजरायलीहरू घोर सङ्कटमा परे, किनभने तिनीहरू साह्रै पेलिए। यसैले तिनीहरू ओडार र झाडीहरूमा, चट्टानका बीचबीचमा र खाडलहरू र इनारहरूमा लुके। कोही हिब्रूहरू यर्दन नदी पार गरेर गात र गिलादका जिल्लाहरूमा पनि भागे। तर साउल चाहिँ गिलगालमा नै बसिरहे र उनका पछि लागेका सबै मानिसहरू डरले काम्न लागे। समुएलले ठहराए अनुसार साउल 7 दिनसम्म पर्खिरहे, तर समुएल गिलगालमा आएनन्। मानिसहरू साउलदेखि हट्न लागे। यसै कारण उनले भने, होमबली र मेलबलीहरू यहाँ म कहाँ ल्याऊ। तब उनले नै होमबली चढाए। साउलले बलिदान चढाइसकेका मात्र थिए तब समुएल आइपुगे। साउल तिनलाई भेट गर्नलाई गए। समुएलले भने, यो तपाईँले के गर्नुभयो? साउलले जवाफ दिए, मानिसहरू मबाट हटिरहेका मैले देखे र तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलिस्तीहरू र मिकमासमा जम्मा हुँदै थिए। अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुको निगाहको निम्ति बिन्ती गरेको छैन। यसैले म आफैले यो होमबली चढाउन बाध्य भएको अनुभव गरेँ। समुएलले साउललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँले तपाईँको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो। तर अब तपाईँको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्नो प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। तब समुएल उठेर गिलगाल छोडेर बेन्यामिनको गिबातिर गए अनि साउलले आफूसित भएका मानिसहरूको गन्ती गरे। तिनीहरू प्राय 600 जति थिए, हतियार नभएको इजरायल।
साउल, उनका छोरा जोनाथन र उनीहरूसँग भएका मानिसहरू बेन्यामिनको गिबामा रहे। पलिस्तीहरू चाहिँ मिकमासमा डेरा हालेर बसे। पलिस्तीहरूको छाउनीबाट लुट्नेहरूको तीन दल आए। एक दल सुआलको जिल्लामा भएको ओर्पातिर लाग्यो, अर्को दल बेथ होरोनतिर लाग्यो, अनि तेस्रो दल चाहिँ सबोइमको बेसी र उजाड स्थानको सामुका डाँडाहरूको श्रेणीतिर लाग्यो। त्यसबेला इजरायलभरि नै कुनै लोहार पाइँदैनथ्यो, किनभने पलिस्तीहरूले हिब्रूहरूलाई तरबार र भाला बनाउन नदिने निश्चय गरेका थिए। आआफ्नो फाली, कोदालो, बन्चरो, हँसिया पनि इजरायलीहरूले पलिस्तीहरू कहाँ उद्याउन जानु पर्थ्यो। एउटा फाली वा कोदालो उद्याउने दाम सेकेलको दुई तिहाई र गोरु धपाउने अङ्कुशे मिलाउन र बन्चरो उद्याउनलाई सेकेलको एक तिहाई लाग्थ्यो। यसैले जब युद्ध सुरु भयो तब साउल र जोनाथनको पछि लाग्ने कुनै मानिसको पनि तरबार वा भाला थिएन, केवल साउल र जोनाथनसित मात्र हतियार थिए। त्यसबेला मिकमासको घाँटी रोक्नलाई पलिस्तीहरूको एक दल सिपाही निस्केर गएको थियो। पहिलो सामुएलको पुस्तक अध्याय 14। जोनाथनले पलिस्तीहरूलाई आक्रमण गरेका। एक दिन साउलका छोरा जोनाथनले आफ्नो हतियार बोक्ने जवान मानिसलाई भने, आऊ हामी त्यो डाँडाको पल्लोपट्टि भएको पलिस्तीहरूको चौकीतिर जाउँ। तर तिनले यो कुरा आफ्नो पितालाई भनेनन्। त्यसबेला साउलले गिबाको छेउनिर मिग्रोनमा भएको अनारको बोटमुनि आफ्नो पाल हालेर बसेका थिए। उनीसँग प्राय 600 जना मानिसहरू थिए। तीमध्ये अहितुबका छोरा सिलोमा, परमप्रभुका पुजारी एलीका छोरा पिनहासका छोरा इकाबोतको भाइ अही यहाँ पनि थिए, जसले एपोत लगाएका थिए। जोनाथन गएका कसैलाई थाहा थिएन। घाँटीको दुवैतिर जहाँबाट जोनाथन पलिस्तीहरूको चौकीमा जान चाहेका थिए, त्यहाँ बोसेम र सेनेह नाउँ भएका दुई ठाडा पहरा थिए। तीमध्ये एउटा मिकमासतिर उत्तरमा र अर्को चाहिँ गिबातिर दक्षिणमा थियो। जोनाथनले आफ्नो हतियार बोक्नेलाई भने, आऊ हामी ती खतना नभएकाहरूको चौकी हेर्न जाउँ, सायद परमप्रभुले हामीलाई मद्दत दिनुहुनेछ। हामीलाई बचाउनुदेखि कुनै कुराले उहाँलाई रोक्न सक्दैन, चाहे हामी धेरै हौँ चाहे थोरै। तिनका हतियार बोक्ने मानिसले जवाफ दियो, तपाईँलाई जे ठिक लाग्छ गर्नुहोस्, अघि बढ्नुहोस्, तपाईँ जे गर्नुहुन्छ म तन मनले तपाईँलाई साथ दिन्छु। जोनाथनले भने, आऊ हामी नागेर पारिपट्टि जाउँ र उनीहरूले हामीलाई देखुन्, यदि हामी नआउन्जेल तिमीहरू त्यहीँ बसिरह भनी उनीहरूले भन्छन् भने हामी आफू बसेकै ठाउँमा बसिरहँ र उनीहरू कहाँ नजाउँ। तर यदि उनीहरूले यहाँ हामी कहाँ उक्लेर आओ भनेर भन्छन् भने हामी उक्लेर जाउँ, किनभने परमप्रभुले उनीहरूलाई हाम्रो हातमा सुम्पिदिनु भएको रहेछ भन्ने त्यो हाम्रो लागि एउटा चिन्ह हुनेछ। यसै कारण तिनीहरू पलिस्तीहरू कहाँ देखा परे अनि पलिस्तीहरूले भने, हेर त हिब्रूहरू आफू लुकेका प्वालहरूबाट निस्कँदैछन्। उनीहरूले जोनाथन र तिनका हतियार बोक्ने मानिसलाई भने, यहाँ हामी कहाँ उक्लेर आओ, हामी तिमीहरूलाई पाठ सिकाउनेछौँ। जोनाथनले आफ्नो हतियार बोक्नेलाई भने, मेरो पछि उक्लेर आओ, परमप्रभुले उनीहरूलाई इजरायलको हातमा सुम्पिदिनु भएको रहेछ। तब जोनाथन चार हात खुट्टा टेक्दै माथि चढे अनि तिनका हतियार बोक्ने मानिस पनि तिनका पछि पछि लागे। ती पलिस्तीहरू जोनाथनको प्रहारमा ढले र तिनको पछि आउने हतियार बोक्नेले उनीहरूलाई खत्तम पार्यो। पहिलो आक्रमणमा चार रोपनीको क्षेत्रमा जोनाथन र तिनका हतियार बोक्नेले उनीहरूका प्राय 20 जनालाई मारे। इजरायलीहरूले पलिस्तीहरूलाई पराजय गर्छन्। तब छाउनी र रणभूमिमा भएको जम्मै सेनामा आतंक छायो। चौकीमा र लुट्नेहरूका दलमा भएका मानिसहरू पनि भयभीत भए, जमिनै काँप्यो र उनीहरूमा आतंक बढ्यो। बेन्यामिनको गिबाको पहरामा बस्ने साउलका मानिसहरूले पलिस्तीको दललाई खलबल लिएर जताततै कुदिरहेको देखे। तब साउलले को छैनन् भनी जान्नलाई गन्ती लिए अनि जोनाथन र तिनका हतियार बोक्नेलाई हाजिर नभएका भेट्टाए। साउलले अहियाहलाई भने,
परमेश्वरको सन्दुक यहाँ ल्याऊ। त्यसबेला त्यो इजरायलसँगै थियो। साउल पुजारीहरूसँग बोल्दै थिए, पलिस्तीहरूका छाउनीको खैला बैला झनझन बन्न लाग्यो र उनले पुजारीहरूलाई तिम्रो हात झिक भने। तब साउल र उनका सबै मानिसहरू रणभूमितिर लागे, जहाँ पलिस्तीहरू तितरबितर भएर आफू आफूमै लडाइँ गरिरहेका तिनीहरूले देखे। ती हिब्रूहरू जो त्यति बेलासम्म पलिस्तीहरूका अधीनमा भएका थिए र उनीहरूको छाउनीमा गएका पनि थिए, तिनीहरूले पलिस्तीहरूलाई छोडेर साउल र जोनाथनको साथमा भएका इजरायलीहरूसँग मिल्न आए। जब इफ्राइमको पहाडी देशमा लुकेका सबै इजरायलीहरूले पलिस्तीहरू भागेका खबर सुने, तब तिनीहरू पनि मिलेर पलिस्तीहरूलाई खुब खेद्न लागे। त्यस दिन परमप्रभुले इजरायललाई छुटकारा दिनुभयो र युद्ध बेत आवनको पारिसम्मै फिजियो। जोनाथनले मह खाएका। त्यस दिन इजरायलीहरू साह्रै थाकेका थिए, किनकि साउलले मानिसहरूलाई यी शब्दहरूद्वारा शपथ खान लाएका थिए। मैले मेरा शत्रुहरूलाई बदला लिई नसकुन्जेल, जसले साँझ अघि केही खानेकुरा खाला त्यो मानिस श्रापित होस्। यसैले कसैले पनि केही खाएन। जम्मै मानिसहरू वनमा पुगेर त्यहाँ भुइँमा मह भेट्टाए, तर मानिसहरूले त्यहाँ मह चाकाबाट चुहिरहेको देखे, तापनि शपथको कारण कसैले पनि मह छुँदो छोएन। तर आफ्नो पिताले मानिसहरूलाई शपथ खान लाएर एकदम मनाई गरेका जोनाथनले सुनेकै थिएनन्। तिनले आफ्नो हातमा भएको लट्ठी पसारेर त्यसको टुप्पाले चाकामा घोचे। तिनले आफ्नो मुखमा हात उठाएर तिनमा फुर्ती आयो। तर मानिसहरूमध्ये एकजनाले तिनलाई भन्यो, तपाईँका पिताले यसो गर्नलाई एकदम मनाई गर्नुभएको छ। उहाँले भन्नुभएको छ, आजको दिन खानेकुरा खाने मान्छे श्रापित होस्। यसैले मानिसहरू चाहिँ भोकले छटपटिसकेका छन्। जोनाथनले भने, मेरो पिताले देशको लागि हानि गर्नुभएको छ। हेर त, यो मह चाखेर मात्र पनि कस्तो फुर्तिलो भएको छु। शत्रुहरूबाट लुटेको मालबाट आज मानिसहरूले खान पाएका भए झन् कति राम्रो हुने थियो। अवश्य पलिस्तीहरूको पनि झन् ठुलो सम्मान हुने थियो। त्यस दिन तिनीहरूले पलिस्तीहरूलाई मिकमासदेखि अर्योल्योनसम्म प्रहार गरे, अनि मानिसहरू भोकले साह्रो शिथिल भए। तिनीहरू लुट्नपट्टि लागे र भेडा र गाईबस्तुहरू पक्रे, अनि भुइँमा नै मारेर रगत समेत मासु खाए। मानिसहरूले मासु रगत समेत खाएर परमप्रभुको विरुद्धमा पाप गर्दैछन् भनी कसैले साउललाई भनिदियो। साउलले कराएर भने, तिमीहरूले आफ्नो विश्वास तोड्यौ, एउटा ठुलो ढुङ्गा पल्टाएर तुरुन्त यहाँ ल्याओ। उनले फेरि भने, मानिसहरूका माझमा गएर भन, तिमीहरूले आफ्ना गाईबस्तु र भेडा यहाँ ल्याओ र मारेर खाओ। यसरी तिमीहरूले मासु रगत समेत खाएर परमप्रभुको विरुद्धमा पाप नगर। यसै कारण रात परेपछि हरेक मानिस आआफ्नो गोरु धपाउँदै आयो र त्यो त्यही नै मार्यो। तब साउलले परमप्रभुको निम्ति एउटा वेदी बनाए। त्यो चाहिँ परमप्रभुको निम्ति साउलले बनाएको पहिलो वेदी थियो। तब साउलले भने, हामीहरू तल गएर पलिस्तीहरूमाथि राति आक्रमण गरौँ र मिरमिरे उज्यालो समय उनीहरूलाई लुटौँ। उनीहरूको एकैजना मानिसलाई पनि हामी बाँकी नराखौँ। मानिसहरूले जवाफ दिए, तपाईँलाई जे सबैभन्दा असल लाग्छ त्यही गर्नुहोस्। तर पुजारीले भने, हामी पहिले परमेश्वरसँग सल्लाह लिउँ। यसै कारण साउलले परमप्रभुलाई सोधे, के म पलिस्तीहरूलाई खेदौँ? के तपाईँले उनीहरूलाई इजरायलको हातमा सुम्पिदिनुहुनेछ? तर त्यस दिन परमेश्वरले उनलाई केही जवाब दिनु भएन। यसै कारण उनले भने, सेनाका सबै नेताहरू अगाडि आओ र आज के पाप भएको छ भनी पत्ता लगाऊ। इजरायललाई उद्धार गर्नुहुने जीवित परमप्रभुको नाउँमा म भन्दछु कि मेरो छोरा जोनाथनमा नै त्यो लुकेको भए पनि तिनी मारिनेछन्। तर कसैले पनि उनलाई केही भनेनन्। तब साउलले इजरायलीहरूलाई भने, तिमीहरू सबै एकातिर बस, अनि म र मेरा छोरा जोनाथन अर्कोतिर बस्नेछौँ। मानिसहरूले जवाफ दिए, तपाईँलाई जे सबभन्दा असल लाग्छ त्यही गर्नुहोस्। तब साउलले परमप्रभु इजरायलका परमेश्वरलाई यसो भनेर प्रार्थना गरे, आज तपाईँले आफ्नो दासलाई किन जवाफ दिनुभएन? यदि यो दोष म अथवा मेरो छोरो जोनाथनमा छ भने, हे परमप्रभु इजरायलका परमेश्वर, चिट्ठामा त्यसको भाग उरिम परोस्।
यदि यो दोष तपाईँको प्रजा इजरायलमा छ भने त्यसलाई उरिम तुरिम तुमिम परोस्। जोनाथन र साउललाई चिट्ठाले अलग गर्यो र मानिसहरू चाहिँ छुट्टिए। तब साउलले भने, म र मेरो छोरा जोनाथनको बिचमा चिट्ठा हाल, अनि जोनाथन छानिए। तब साउलले जोनाथनलाई भने, तिमीले के गर्यौ मलाई भन। जोनाथनले भने, मैले मेरो लट्ठीको टुप्पाले अलिकता मह चाखेको मात्र हुँ, के अब म मर्नुपर्छ। साउलले भने, जोनाथन तिमी मारिएनौ भने परमेश्वरले मसित योभन्दा कठोर व्यवहार गरून्। तर मानिसहरूले साउललाई भने, के जोनाथन मारिने ती तिनै जोनाथन जसले इजरायलको निम्ति यस्तो ठुलो विजय प्राप्त गरेका छन्। यस्तो नहोस्, जीवित परमप्रभुको नाउँमा हामी भन्दछौँ कि तिनको एउटा केस पनि भुइँमा खस्न पाउने छैन, किनभने तिनले आज परमेश्वरको सहायताले काम गरेका छन्। यसरी मानिसहरूले जोनाथनलाई मुक्त गराए र तिनी मारिएनन्। यद्यपि साउलले फलिस्तीहरूलाई खेद्न छोडिदिए र उनीहरू आफ्नो देशमा गए। साउलका राज्यको वर्णन। जब साउलले इजरायलमा आफ्नो सिंहासन स्थिर पारिसके, तब उनले मोआबीहरू, अम्मोनीहरू, एदोमीहरू, सेबाका राजाहरू र पलिस्तीहरू आफ्नो चारैतिरका शत्रुहरूसित लडाईँ गरे। जहाँ जहाँ उनी गए त्यहाँ त्यहाँ उनले उनीहरूलाई शास्ति दिए। अमालेकीहरूलाई पनि उनले जिते, अनि लुटपिट गर्नेहरूबाट इजरायलीहरूलाई मुक्त गराएर उनले ठुलो बहादुरी देखाए। साउलका छोराहरू जोनाथन, इस्बी र मल्किसुवा थिए। उनकी जेठी छोरीको नाउँ मेराब र कान्छीको नाउँ मिकल थियो। उनकी पत्नी चाहिँ अहिमासकी छोरी अहिनोम थिइन्। अनि उनका सेनापति तिनका काका नेरका छोरा अबनेर थिए। साउलका पिता किस र अबनेरका पिता नेर चाहिँ अबिएलका छोराहरू थिए। साउलको जीवन पर्यन्त पलिस्तीहरूसित घमासन भइरह्यो। उनले भेट्टाएको कुनै पनि बलियो वा वीर मानिसलाई साउलले आफ्नो काममा नियुक्त गरिहाल्थ्यो। पहिलो सामुएलको पुस्तक अध्याय 15। साउलले आज्ञा भङ्ग गरेका र उनी त्यागिएका। सामुएलले साउललाई भने, परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनु भयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इजरायल उक्लेर आउँदा अमालेकीहरूले इजरायललाई आक्रमण गरे। यसैकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। अब अमालेकीहरूमाथि जाइ लागेर उनीहरूलाई नाश गर, उनीहरूको सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खत्तम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटी, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, उठ र गधा सबैलाई नाश गर। यसैकारण साउलले सेनालाई बोलाएर तेलैममा भेला गरे। त्यहाँ 200,000 पैदल सिपाही र यहुदाका 10,000 मानिसहरू थिए। साउल अमालेकको सहरमा गए र त्यहाँ साँगुरो खोजमा केही समयसम्म बसे। तब उनले केनीहरूलाई भने, तिमीहरू अमालेकीहरूलाई छोडेर जाओ कि तिमीहरू पनि उनीहरूसँगै नष्ट नहौ, किनकि इजरायल मिश्र देशबाट उक्लेर आउँदा तिमीहरूले मित्रताको व्यवहार देखाएका थियो। यसैकारण केनीहरूले अमालेकीहरूलाई छोडे। तब हबिलादेखि मिश्रको पूर्वी सिमानामा भएको सुर समय अमालेकीहरूलाई साउलले आक्रमण गरे। उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे र अगागका सबै मानिसहरूलाई तरबारले मारे। तर साउल र उनका सेनाले अगाग र असल असल भेडा, गाई गोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। तब परमप्रभुले समयलाई यसो भन्नुभयो, साउललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ,
किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। समुएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे। भोलिपल्ट बिहान सबेरै तिनी साउललाई भेट गर्न हिँडे, तर साउल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाइयो। त्यही नै तिनले साउललाई भेटाएर साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईँमा रहोस्, मैले परमप्रभुको आज्ञा पालन गरेँ। तर समुएलले भने, मेरो कानमा परेको भेडाको आवाज चाहिँ के हो? गाई गोरुको आवाज म किन सुन्दैछु? साउलले जवाफ दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्, तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्, बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौँ। समुएलले साउललाई भने, बस भयो, गत रात परमप्रभुले मलाई के भन्नुभयो सो म तपाईँलाई बताउनेछु। साउलले भने, भन्नुहोस्। समुएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इजरायलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्न भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमिट्यान्न नपारुन्जेल तपाईँले उनीहरूको विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? साउलले समुएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेहरूको राजा अगागलाई समातेर ल्याएँ, उनीहरूमध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तर समुएलले भने, होमबली र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हड्डी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नुभएको छ। साउलले समुएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँका हुकुमको वास्ता गरिनँ। म मानिसहरूसँग डराएर तिनीहरूको कुरा मैले सुने। म अब आग्रह गर्दछु कि मेरो पाप क्षमा गर्नुहोस्, मसँग आउनुहोस् र म परमप्रभुको सामु दण्डवत गरौँ। तर समुएलले जवाफ दिए, म तपाईँको साथ दिने छैन। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो र तपाईँलाई पनि परमप्रभुले इजरायलमाथि राजाको पददेखि त्याग्नु भएको छ। तिनी जानलाई फर्के, तर साउलले तिनको खास्टोको किनार समाते र त्यो च्यातियो। समुएलले उनलाई भने, आज परमप्रभुले इजरायलको राज्य तपाईँको हातदेखि च्यातेर तपाईँका छिमेकीलाई दिनुभएको छ, जो तपाईँभन्दा असल हुनुहुन्छ। परमप्रभु जो इजरायलका गौरव हुनुहुन्छ, उहाँ छल गर्नुहुन्न, आफ्नो मन पनि बदल्नुहुन्न, आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। साउलले भने, मैले पाप गरे तापनि कृपा गरी मेरो प्रजाका धर्मगुरुहरू र इजरायलको सामान्य एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् र मसँग आउनुहोस् कि म परमप्रभु तपाईँका परमेश्वरको सामु दण्डवत गरौँ। यसैले समुएल साउलसँग फर्केर गए र साउलले परमप्रभुको सामु दण्डवत गरे। तब समुएलले भने, अमालेकीहरूका राजा अगागलाई यहाँ ल्याऊ। अगाग निर्भयता साथ सोच्दै आए, निश्चय नै मृत्युको भय गयो। तर समुएलले भने, तेरो तरबारले स्त्रीहरूलाई निर्वर्ष तुल्याएको छ, यसकारण तेरै आमा पनि सबै स्त्रीहरूका बीचमा निर्वर्ष हुनेछ। अनि समुएलले अगागलाई परमप्रभुको सामान्य गिलगालमा मारे।
तब समुएल चाहिँ रामामा गए तर साउल गिबामा आफ्नै घरमा गए। समुएल आफ्नो मृत्युको दिनसम्म फेरि कहिले साउललाई भेट्न गएनन्। तर तिनी साउलको निम्ति शोक गरिरहे अनि साउललाई इजरायलमाथि राजा तुल्याउनु भएकोमा परमप्रभुले पछुतो गर्नुभयो। पहिलो सामुएलको पुस्तक 16 अध्याय। समुएलले दाउदलाई राजा अभिषेक गरेका। परमप्रभुले समुएललाई भन्नुभयो, मैले साउललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा त त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तसित भएको त्यो सिंहमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलेहेमको इसै कहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरूमध्येको एकजनालाई राजा चुनेको छु। तर समुएलले भने, म कसरी जान सक्छु र साउलले यो कुरा सुनेर मलाई मार्नेछन्? परमप्रभुले भन्नुभयो, एउटा कोरेली तसँग लैजा, परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ भन्। इसैलाई पनि त्यस बलिदानमा निम्तो दे र तैँले के गर्नुपर्नेछ म तँलाई बताउनेछु। जुन मानिसलाई म देखाउनेछु तैँले त्यसैलाई अभिषेक गर्नु। तिनलाई परमप्रभुले गर्नु भन्नुभए बमोजिम समुएलले गरे। तिनी बेथलेहेममा गए। सहरका धर्मगुरुहरू तिनलाई भेट्दा थरथराए। तिनीहरूले सोधे, तपाईँ शान्ति साथ आउनुभयो? समुएलले भने, शान्ति साथ म परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ। तिमीहरू आफू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आओ, तब तिनले इसै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। जब तिनीहरू आए तब समुएलले एली आपलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यिनी नै रहेछन्। तर परमप्रभुले समुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तब इसैले अभिनादाबलाई बोलाए र समुएलको सामुन्ने हिँड्न लागे। तर समुएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। तब इसैले सम्मालाई हाजिर गराए। तर समुएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। इसैले आफ्ना 7 छोराहरूलाई समुएलको अघि हाजिर गराए। तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब समुएलले सोधे, के सबै यति नै हुन्? इसैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। समुएलले इसैलाई भने, त्यसलाई बोलाऊ, त्यो नआउन्जेल हामी बस्ने छैनौँ। यसै कारण इसैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। समुएलले तेल भएको सिंह लिएर तिनका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि समुएल रामाको बाटो लागे। दाउद साउलका गायक र हतियार बोक्ने भएका। परमप्रभुका आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभु बाटोको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। साउलका सेवकहरूले उनलाई भने, हजुर हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईँलाई पक्रन्छ। हजुरको सामुन्ने भएका सेवकहरूलाई गएर बिडा बजाउन सक्ने कुनै मानिसलाई खोजेर ल्याउने हुकुम दिनुहोस्। अनि जब परमप्रभुबाट त्यो हानिकारक आत्मा हजुर कहाँ आउँछ, त्यस बेला त्यस मानिसले बजाउँछ र हजुर निको हुनुहुनेछ। यसै कारण साउलले आफ्ना सेवकहरूलाई भने, राम्रोसँग बिडा बजाउने कुनै एकजना मानिसलाई खोज र त्यसलाई म कहाँ ल्याओ। उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेमका इसैका छोराहरूमध्ये एकजनाले बिडा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन् अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। यसै कारण साउलले समाचार दिने मानिसलाई इसै कहाँ पठाए र भेडा चराउने तिनका छोरा दाउदलाई साउल कहाँ पठाउने हुकुम गरे। इसैले एक मशक दाखमदर र एउटा पाटोसहित रोटीले लादिएको गदा आफ्नो छोरो दाउदसँग साउल कहाँ पठाइदिए।
दाऊद साल साउल कहाँ आए र उनको सेवामा नियुक्त गरिए। साउलले तिनलाई खुबै प्रेम गर्न लागे र तिनी साउलका हतियार बोक्ने भए। यसैले साउलले इसै कहाँ यो समाचार पठाए, दाऊद मेरो सेवामा नै रहोस् किनभने म त्यससित प्रसन्न छु। जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँथ्यो, दाऊदले आफ्नो बीडा लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे। उनी निको हुन्थे र त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थ्यो। पहिलो सामुएलको पुस्तक अध्याय 17। दाऊद र गोलियत। पलिस्तीहरूले युद्धको निम्ति आफ्नो फौज जम्मा गरे र यहुदाको सोकोमा भेला भए। उनीहरूले सोको र आजेकाको बीचको एपेस दम्मीमा छाउनी हाले। साउल र इजरायलीहरू पनि भेला भएर एलाहाको बेसीमा छाउनी हाले। तिनीहरूले पलिस्तीहरूको सामु पङ्क्ति बाँधे। पलिस्तीहरू एउटा डाँडामा र इजरायलीहरू अर्को डाँडामा ठाउँ ओगटेर बसे। तिनीहरूको बीचमा एउटा बेसी थियो। पलिस्तीहरूको छाउनीबाट गातको गोलियत नाउँको एकजना वीर निस्केर आयो। त्यो 3 मिटरभन्दा अग्लो थियो। त्यसको शिरमा काँसाको टोप थियो र 60 किलो ओजन भएको काँसाको झिलम त्यसले लगाएको थियो। त्यसका खुट्टामा काँसाका झिलम थिए र त्यसका हतियारहरूमध्ये एउटा चाहिँ काँसाको वर्षा ढाडमा त्यसले बोक्यो। त्यसको भालाको लट्ठी कपडा बुन्ने जुलाहाको डन्डी जत्रो थियो र भालाको टुप्पा जो फलामको थियो त्यसको ओजन 7 किलो थियो। त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो। गोलियत खडा भयो र इजरायलको फौजलाई भन्यो, तिमीहरू किन लडाइँ गर्न आउँछौ? म पलिस्ती हुँ। के तिमीहरू साउलका सेवक होइनौ? मसँग लड्नलाई तिमीहरूको मानिस छुन। यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूको कमारा हुनेछौँ। तर यदि मैले त्यसलाई जितेर मारेँ भने तिमीहरूले हाम्रो कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। तब त्यस पलिस्तीले भन्यो, आजको दिनमा इजरायलको फौजलाई तुच्छ गन्छु। एकजना मानिस पठाओ र हामी लडौँ। जब साउल र इजरायलीहरूले त्यस पलिस्तीले भनेको कुरा सुने, तब तिनीहरू आत्तिए र साह्रै खिन्न भए। अब दाऊद इसै भन्ने इप्रातीका छोरा थिए, जो यहुदाको बेथलेहेमका थिए। इसैका 8 भाइ छोराहरू थिए। साउलको पालोमा तिनी कमजोर र वृद्ध भइसकेका थिए। तिनका जेठा माइला र साइला छोराहरू चाहिँ युद्धमा साउलको पछि लागेका थिए। जेठा एलियाब, माइला अभिनादाब र साइला सममा थिए। दाऊद चाहिँ कान्छा थिए। ती पहिला 3 युवकहरू साउलको पछि लागेका थिए। तर त्यस बेला दाऊद साउलको छाउनी र बेथलेहेममा आफ्ना पिताका भेडाको हेरचाह गर्नलाई आउने जाने गर्थे। त्यो पलिस्ती बिहान बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। एक दिन इसैले आफ्नो छोरो दाऊदलाई भने, तिम्रा दाजुहरूका लागि यो 5 पाथी चिउरा र यी 10 वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ। यी 10 वटा पनिर चाहिँ तिमीले सहर्ष पतिको निम्ति लैजाऊ। तिम्रा दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ। तिनीहरू साउल र इजरायलका सबै मानिसहरूसित एलाहाको बेसीमा पलिस्तीहरूका विरुद्धमा युद्ध गर्दैछन्। भोलिपल्ट बिहानै दाऊदले भेडाहरू कसैको हेरचाहमा छोडेर इसैले अराए अनुसार आफ्नो काममा हिँडे। सेना युद्ध ध्वनि लगाउँदै आआफ्नो स्थान लिइरहेको बेलामा तिनी छाउनीमा पुगे। इजरायलीहरू र पलिस्तीहरूले एकअर्काको सामुन्ने पङ्क्ति बाँधिरहेका थिए। सामना राख्नेको जिम्मामा आफ्नो सामान दिएर पङ्क्ति बाँधेको ठाउँमा दाऊद कुदेर गए र दाजुहरूलाई ढोक गरे। जब दाऊद तिनीहरूसँग कुरा गरिरहेका थिए, तब गातको त्यो पलिस्ती वीर गोलियत आफ्नो फौजदेखि बाहिर निस्केर अघि झैँ हाँक दिन लाग्यो अनि त्यसले भनेको कुरा दाऊदले सुने। जब इजरायलीहरूले त्यस मानिसलाई देखे, तब तिनीहरू ठुलो डरले भागे। तिनीहरूले भने, हेर त, यो मानिस दिनै पछि आएर इजरायललाई धम्की दिन्छ। त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ। आफ्नी छोरी पनि त्यससँग विवाह गरिदिनुहुनेछ अनि त्यसको घरानालाई इजरायलमा
अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ। दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस फिलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको फिलिस्ती चाहिँ को हो र त्यसलाई मार्ने मानिसलाई के गरिनेछ भने मानिसहरूले दाउदलाई दोहोऱ्याएर बताए। मानिसहरूसँग दाउद कुरा गरिरहेका तिनका जेठा दाजु एलिआबले सुने र उनी रिसले चुर भए। उनले दाउदलाई यसो भनेर सोधे, त यहाँ के गरिरहेछस्? वनमा भएका ती अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस्? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको, त लडाईँ हेर्नलाई मात्र आएको होस्। दाउदले भने, मैले अहिले के गरेको छु र? मैले बोल्न पनि नहुने। उनीबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गए र त्यही प्रश्न दोहोऱ्याए। सबैले तिनलाई त्यही जवाफ दिए। दाउदले भनेको कुरा अरूहरूको कानमा पुग्यो र त्यो कुरा साउल कहाँ पुर्याइयो अनि तिनले उनलाई बोलाए। दाउदले साउललाई भने, त्यस फिलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस फिलिस्तीसँग लड्नेछु। साउलले जवाफ दिए, तिमी गएर त्यस फिलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। तर दाउदले साउललाई भने, हजुर, म मेरा पिताका भेडा बाख्राको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगाललाई भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको फिलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको नाउँलाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परम प्रभुले यस फिलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। साउलले भने, त्यसो भए जाऊ र परम प्रभु तिमीसँग हौन्। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तरबार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए किनकि तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट पाँचवटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुयेत्रो लिएर त्यस फिलिस्तीसँग लड्नलाई गए। आफ्नो तरबार बोक्नेलाई अघि लगाएर त्यो फिलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई नियालेर हेर्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्नो देउताहरूको नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। दाउदले जवाफ दिए, त मसँग लड्न तरबार भाला र वर्षा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज फिलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुको हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। जब त्यो फिलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरुन्त अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुँयेत्रोमा राखेर त्यस फिलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमै गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। यसरी दाउद आफ्नो घुँयेत्रो र ढुङ्गाले विजयी भए। आफूसित तरबार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाए
र मारे। तिनी कुदेर त्यस पलिस्थी लडेको ठाउँमा गए र छेउमा खडा भए अनि तिनले त्यसैको तरबार म्यानबाट थुतेर त्यसलाई खत्तम गरेर त्यसको टाउको काटिदिए। जब पलिस्थीहरूले आफ्नो वीर पुरुष मारिएको देखे तब उनीहरू फर्केर भागे। इजरायल र यहुदाका मानिसहरूले तुरुन्तै युद्ध ध्वनि उठाए र गात र एक्रोनका मूल ढोकाहरूसम्म उनीहरूलाई खुब खेदेर लगे। सारेमबाट गात र एक्रोन जाने बाटोमा उनीहरूका लास जताततै छरिए। पलिस्थीहरूलाई खेदेर फर्कँदा इजरायलीहरूले उनीहरूको छाउनी लुटे। दाउदले गोलियतको टाउको बोकेर यरुसलेममा ल्याए र त्यसका हतियारहरू चाहिँ आफ्नै पालमा राखे। साउलले दाउदलाई त्यस पलिस्थीको विरुद्धमा गइरहेका देख्दा साउलले दाउदलाई त्यस पलिस्थीको विरुद्धमा गइरहेका देख्दा उनले आफ्नो सेनापति अबनेरलाई सोधे, अबनेर त्यो ठिटो कसको छोरो हो? अबनेरले भने, हजुरको जीवनको शपथ खाएर म भन्दछु कि मलाई थाहा छैन। राजाले अबनेरलाई भने, त्यो ठिटो कसको छोरो रहेछ, निदो गर। जब दाउद त्यस पलिस्थीलाई मारेर फर्के तब अबनेरले तिनलाई लगेर साउलको सामुन्ने हाजिर गराए। दाउदले त्यस पलिस्थीको टाउको आफ्नो हातमा बोकिरहेकै थिए। साउलले तिनलाई सोधे, हे जवान युवक, तिमी कसका छोरा हौ? दाउदले जवाफ दिए, म हजुरको दास बेथलेहेमका इसैको छोरो हुँ। एक सामुएलको पुस्तक 18 अध्याय। दाउदप्रति जोनाथनको प्रेम। दाउदले साउलसँग बातचित गरिसकेपछि जोनाथन दाउदसँग आत्मामा एक भए र आफूलाई झैँ तिनलाई प्रेम गर्न लागे। त्यस दिनदेखि साउलले दाउदलाई आफूसित राखे र आफ्नो बुबाको घरमा फेरि फर्किजान दिएनन्। जोनाथनले दाउदलाई आफैलाई झैँ प्रेम गरेका हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे। तब जोनाथनले आफूले लाएको खास्टो र लबेदा फुकाले र ती दाउदलाई आफ्नो तरबार धनु र पेटी समेत दिए। साउलले पठाएको जुनसुकै काममा पनि दाउद यति सफल भए कि साउलले तिनलाई आफ्नो सेनाको उच्च पदमा नियुक्त गरे। यसरी दर्जा बढेकोमा साधारण मानिसहरू र साउलका अधिकृतहरू पनि प्रसन्न भए। दाउदप्रति साउलको डाह। जब दाउदले पलिस्थीहरूलाई ध्वस्त गरेर मानिसहरू फर्किरहेका थिए तब स्त्रीहरू इजरायलका सबै सहरबाट निस्के अनि तिनीहरू सितार खैँजडी बजाउँदै गाउँदै र नाच्दै साउल राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँथे, साउलले हजारौँ हजारलाई ध्वस्त गरे, दाउदले त लाखौँ लाखलाई ध्वस्त गरे। साउल साह्रै रिसाए र यी शब्दहरूले उनलाई चोट लाग्यो। उनले भने, दाउदको निम्ति तिनीहरूले लाखौँ लाख ठहराए तर मलाई चाहिँ हजारौँ मात्र। अब तिनलाई राजा तुल्याउन मात्र बाँकी रह्यो। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। भोलिपल्ट परमेश्वरतर्फको एउटा हानिकारक आत्माले साउललाई पक्रियो अनि उनी घरमै अगमबाडी बोलिरहेका थिए। दाउदले अघि चाहिँ साउलको निम्ति बिडा बजाउँदै थिए। साउलको हातमा आफ्नो भाला थियो। दाउदलाई भित्तैमा उनी दिन्छु मनमनै भन्दै त्यो हाने तर दाउद दुवैपल्ट तर्के। साउल दाउदसँग डराउन लागे किनभने परमप्रभु दाउदसँग हुनुहुन्थ्यो तर साउललाई उहाँले छोडिसक्नु भएको थियो। यसैकारण उनले दाउदलाई आफ्नो दरबारबाट अलग गरेर 1,000 मानिसहरूका सेनानी नियुक्त गरिदिए। दाउदले आफ्ना मानिसहरूलाई धावामा लगे र परमप्रभु तिनीसँग हुनुभएको हुनाले आफूले जिम्मा लिएका सबै काममा तिनी सफल भए। जब साउलले तिनलाई यसरी सफल भएका देखे तब उनी दाउदसँग डराए। सबै इजरायल र यहुदाले दाउदलाई प्रेम गरे किनभने तिनी रणभूमिमा तिनीहरूका अगुवा भएर जान्थे। साउलले दाउदलाई भने, म मेरी जेठी छोरी मेराबलाई तिमीसँग विवाह गरिदिनेछु तर त्यसको सट्टामा तिमीले वीरतापूर्वक मेरो सेवा गर र परमप्रभुको निम्ति लडाईँ गर। किनभने साउलले आफ्नै हातबाट होइन तर पलिस्थीहरूका हातबाट दाउदलाई मार्ने विचार गरेका थिए। तर दाउदले उत्तर दिए, म को हुँ र मेरा बुबाको परिवार मेरा आफन्तहरू इजरायलमा को हुन्
र म राजाको जुवाई हुन सक्छु। यसैकारण अब साउलकी छोरी मेराबको दाउदसँग विवाह गर्ने बेला आयो, तब बरु महोलाको अद्रियलसँग मेराबको विवाह भयो। तर साउलकी अर्की छोरी मिकल दाउदसँग प्रेममा फसिन्। जब यो कुरो साउलको कानमा पुग्यो तब साउल प्रसन्न भए। उनले आफ्नो मनमा नै भने, म त्यसलाई नै दाउदसँग विवाह गरिदिनेछु कि पलिस्तीहरूका हातबाट मारिनलाई तिनको निम्ति त्यो एउटा फन्दा होस् र पलिस्तीहरूले तिनको विरोध गरून्। यसैले साउलले दाउदलाई आफ्नो जुवाई बनाउनलाई दोस्रो पल्ट प्रस्ताव राखे। दाउदलाई सुटुक्क यसो भन्नु भने साउलले आफ्ना भारदारहरूलाई हुकुम गरे, राजा तपाईँसँग अत्यन्त खुसी हुनुहुन्छ अनि तपाईँ हामी सबैका प्रिय हुनुहुन्छ, अब राजाका जुवाई हुनुहोस्। जब साउलका मानिसहरूले दाउदसँग यसरी कुरा गरे, तिनले उनीहरूलाई भने, राजाका छोरीलाई विवाह गर्नु तपाईँहरू सानो कुरा सम्झनुहुन्छ, म केही नभएको गरिब मानिस मात्र हुँ। दाउदले भनेका कुरा साउलका भारदारहरूले उनलाई सुनाइदिए। उनले भने, दाउदलाई यसो भन, शत्रुहरूलाई बदला लिनको निम्ति राजाले दुलहीको दामको रूपमा 100 पलिस्तीहरूका खल्लडी मात्र माग्नुहुन्छ। पलिस्तीहरूका हातबाट दाउद मरुन् भन्ने साउलको इच्छा थियो। साउलले भनेका कुरा भारदारहरूले दाउदलाई सुनाइदिए। यो शर्तमा राजाका छोरीसँग विवाह गर्न तिनी राजी भए। तोकिएको समय अघि दाउद आफ्ना मानिसहरूसँग गए र 200 पलिस्तीहरूलाई मारे। तिनले उनीहरूका खलडी लगेर आफूलाई जुवाई स्वीकार गरियोस् भने राजाको सामुती गनिदिए। यसैले साउलले आफ्नी छोरी मिकललाई दाउदसँग विवाह गरिदिए। परमप्रभु दाउदसँग हुनुहुँदो रहेछ भने साउलले देखे अनि आफ्नी छोरी मिकलले तिनलाई प्रेम गरिदिरहेछन् भनेर पनि उनलाई थाहा भयो। यसैकारण उनी दाउदसँग झन् डराउन लागे र आफ्नो बाँकी जीवनभरि नै उनी दाउदका शत्रु भए। पलिस्तीहरूको सैनिक अधिकृतहरू लड्नलाई आइरहन्थे। जब उनीहरू यसरी आउँथे तब साउलका अन्य मानिसहरूभन्दा दाउद तिनीहरू उपर ज्यादा सफल भए अनि तिनले ठुलो नाउँ कमाए। पहिलो सामुएलको पुस्तक 19 अध्याय। साउलले दाउदलाई मार्न खोजेका। दाउदलाई मार्नु भने साउलले आफ्ना छोरा जोनाथन र आफ्ना सबै भारदारहरूलाई भने। तर जोनाथन चाहिँ दाउदलाई मन पराउँथे र आफ्ना पिता साउलले तिनलाई मार्ने मौका हेर्दैछन् भने जोनाथनले दाउदलाई बताइदिए। उनले भने, भोलि बिहान होसियार बस्नुहोस् र लुकेर रहनुहोस्, म बाहिर निस्केर आउनेछु र तपाईँ हुनुभएको खेतमा मेरा पितासँग भेट गर्नेछु र उहाँसँग तपाईँको विषयमा कुरा गर्नेछु, केही पत्ता लाग्यो भने म तपाईँलाई बताउनेछु। जोनाथनले आफ्नो पिता साउललाई यसो भने, हजुर आफ्नो दास दाउदलाई अनर्थ नगर्नुहोस्, तिनले तपाईँको विरुद्धमा केही खराबी गरेका छैनन्, तिनले गरेका कामबाट तपाईँलाई फाइदा भएको छ। त्यस पलिस्तीलाई मार्दाखेरि तिनले आफ्नो ज्यान खतरामा हालेका थिए, परमप्रभुले इजरायललाई ठुलो विजय दिनुभयो र त्यो त तपाईँले नै देख्नुभयो र त्यस रमाहटमा तपाईँ पनि सहभागी हुनुभयो। एउटा निर्दोष मानिसलाई तपाईँ किन खराब गर्नुहुन्छ, किन केही कारण बिना दाउदलाई मार्नुहुन्छ? साउलले जोनाथनको कुरा सुने र यो शपथ खाएर भने, परमप्रभु जीवित हुनुभए चाहिँ दाउद मारिने छैन। यसैले जोनाथनले दाउदलाई बोलाए र तिनलाई यी सबै कुरा बताइदिए। तब जोनाथनले दाउदलाई साउल कहाँ ल्याए र तिनी अघि चाहिँ राजाको सेवामा लागे। लडाईँ फेरि सुरु भयो। दाउदले पलिस्तीहरूलाई आक्रमण गरेर यस्तो सम्हार गरे कि उनीहरू तिनको सामुबाट भागे। तर जब साउल आफ्नो हातमा भाला लिएर आफ्नो घरमा बसिरहेका थिए, तब परमप्रभु बाटोको हानिकारक आत्माले उनलाई पक्रियो। दाउद चाहिँ बिडा बजाइरहेका थिए। साउलले दाउदलाई भित्तेमा उनिने गरी भाला हाने, तर दाउदले त्यस भालाको प्रहारलाई छले अनि त्यो भाला भित्तामा गाडियो। त्यही रात दाउद सुरक्षा साथ भागे। तिनलाई बिहान मार्ने विचारले साउलले आफ्ना सेवकहरूलाई दाउदको घरमा सेवामा राखे। तर दाउदकी पत्नी मिकलले चेतावनी दिएर तिनलाई भनिन्, तपाईँ राति नै भागी जानु भएन भने भोलि तपाईँ मारिनुहुनेछ। तिनले दाउदलाई एउटा झ्यालबाट तल ओह्राली दिइन् र तिनी सुटुक्कै भागे। तब मिकलले एउटा
मूर्ति लिएर तिनको ओछ्यानमा राखिदिइन् र सिरानमा बाख्राको रौँ राखेर मूर्तिलाई लुगा ओढाइदिइन्। जब मानिसहरू दाउदलाई पक्रन आए तब तिनी त बिरामी छन् भनी मिकलले भनिन्। साउलले तिनीहरूलाई फेरि भने, त्यसलाई खाटे समेत यहाँ म कहाँ ल्याओ र म त्यसलाई मार्नेछु। जब तिनीहरू आए तब तिनीहरूले ओछ्यानमा मूर्ति र सिरानमा बाख्राको रौँ भेटाए। साउलले मिकललाई भने, तैले किन मलाई यसरी छल गरिस्? मेरो शत्रुलाई किन कुशलसित भाग्न दिइस्? मिकलले जवाफ दिन्, तिनले मलाई भाग्न मद्दत गरिनस् भने तँलाई मार्छु भने। दाउद रामामा समुएल कहाँ भागेर आए र साउलले तिनीप्रति गरेका सबै व्यवहारको विषयमा समुएललाई सुनाए। तब तिनी र समुएल गएर नैयोतमा बस्न लागे। दाउद रामाको नैयोतमा छन् भनी कसैले साउललाई सुनाइदियो। दाउदलाई पक्रन भनी साउलले एक दल मानिस पठाए। जब तिनीहरूले समुएलको नेतृत्वमा अकमभक्तहरूको दल जोसमा मग्न भएको देखे तब तिनीहरूमाथि परमेश्वरको आत्मा आउनुभयो र तिनीहरू पनि अगमभक्तको जोसमा मग्न भए। जब यो कुरा साउलले सुने तब उनले अर्को एक दल पठाए। तिनीहरू पनि जोसमा मग्न भए। साउलले तेस्रोपल्ट मानिसहरूलाई पठाए र तिनीहरूले पनि त्यसै गरे। तब साउल आफै रामामा गए र सेकुमा भएको ठुलो कुवामा आइपुगे। उनले समुएल र दाउद कहाँ छन् भनी सोधखोज गरे। तब तिनीहरू त रामाको नैयोतमा छन् भनी तिनीहरूले भने। उनी त्यहाँको बाटोमा जाँदा जाँदै परमप्रभुका आत्मा उनीमाथि पनि आउनुभयो र रामाको नैयोतसम्म उनी जोसमा मग्न भएर पुगे। त्यहाँ उनले आफ्ना वस्त्र उतारे र समुएलको सामु जोसले मग्न भएर त्यस दिनभरि र रातभरि पनि नाङ्गै बसे। यसै कारण मानिसहरू भन्छन्, के साउल पनि अगमवक्ताकै दलमा छन्। पहिलो सामुएलको पुस्तक अध्याय 20। दाउद र जोनाथनको मित्रता। तब दाउद रामाको नैयोतबाट भागेर जोनाथन कहाँ आए। तिनले जोनाथनलाई भने, मैले के खराबी गरेको छु? मेरो दोष के छ? तपाईँका बुबाको विरुद्धमा मैले के खराबी गरेको छु र उहाँ मेरो ज्यान लिन चाहनुहुन्छ? जोनाथनले जवाफ दिए, यस्तो नहोस्, तपाईँ मर्नुहुन्न। मलाई यो पक्का थाहा छ कि मलाई नभनिकन मेरा बुबाले केही पनि गर्नुहुन्न। मेरो बुबाले यस्तो कुरा मबाट किन लुकाउनु हुन्थ्यो र? यो कुरो सत्य होइन। तर दाउदले शपथ खाएर भने, तपाईँका बुबाले आफ्नो मनमा भन्नुभएको छ, जोनाथनलाई यो कुरा थाहा नहोस्, नत्र त त्यो दुखित हुनेछ। किनभने उहाँलाई थाहा छ कि म प्रति तपाईँको ठुलो श्रद्धा छ। जीवित परमप्रभुको नाममा नाउँमा र तपाईँका जीवनको पनि शपथ खाएर म भन्दछु कि अब त मेरो मृत्यु नजिकै छ। जोनाथनले दाउदलाई भने, तपाईँ जे इच्छा गर्नुहुन्छ म तपाईँको निम्ति त्यही गर्छु। दाउदले जवाफ दिए, भोलि औँसीको चाड हो र मैले राजासित खानै पर्नेछ, तर म पर्सिको साँझसम्म खेतमा गएर लुकिरहनेछु। तपाईँका बुवाले मेरो अनुपस्थिति ख्याल गर्नुभयो भनेदेखि उहाँलाई यसो भनिदिनुहोस्, बेथलेहेममा आफ्नो घरमा झट्टै जानुपर्ने हुनाले दाउदले मसित बिदा मागे, किनभने त्यहाँ तिनको जम्मै परिवारको वर्षेनी बलिदान चढाउनु पर्ने रहेछ। यदि उहाँले ठिकै छ भन्नुभयो भने त्यो मेरो निम्ति एउटा असल लक्षण हुनेछ। तर रिसले चुर हुनुभयो भने उहाँले मेरो अहित गर्न नै चिताउनु भएको रहेछ भनी तपाईँलाई थाहा हुनेछ। हजुर, म प्रति दया देखाउनुहोस्, किनकि तपाईँ र म परमप्रभुको सामु एउटा करारले बाँधिएका छौँ। म दोषी छु भने तपाईँले नै मलाई मार्नुहोस्। मलाई तपाईँका बुबाको हातमा किन पर्न दिनुहुन्छ? जोनाथनले भने, यस्तो नहोस्, यदि मेरा बुबाले तपाईँको अहित नै गर्न चिताउनु भएको रहेछ भन्ने मैले थाहा पाएको भए मैले तपाईँलाई बताउने थिइनँ र? दाउदले जोनाथनलाई भने, उहाँले तपाईँलाई रुखो जवाब दिनुभएको तपाईँले मलाई कसरी थाहा दिनुहुन्छ? जोनाथनले भने, मसँग खेतमा आउनुहोस्। तब तिनीहरू दुवै खेतमा गए। जोनाथनले दाउदलाई भने, दाउद परमप्रभु इजरायलका परमेश्वरको दृष्टिमा म यो प्रतिज्ञा गर्दछु कि पर्सि यही बेला म मेरा बुवाको मन छाम्नेछु। यदि उहाँको मन तपाईँप्रति राम्रै रहेछ भने म तपाईँलाई थाहा दिन्न र? तर यदि मेरा बुवाले खराबी नै सोच्नु भएको रहेछ भने अनि मैले तपाईँलाई थाहा दिइनँ र तपाईँलाई कुशलसित भगाइनँ भने परमप्रभुले मलाई त्यसभन्दा पनि बढी गरून्। परमप्रभु मेरा बुबासँग हुनु भए चाहिँ तपाईँसँग पनि हुन्, तर म बाँचुन्जेल परमप्रभुले चाहिँ तपाईँ ममाथि कृपा देखाउनुहोस्।
र मलाई नमारियोस्। तपाईँ मेरो घरानाप्रति दया गर्न कहिले नछोड्नुहोस्। परमप्रभुले पृथ्वीबाट दाउदका सबै शत्रुहरूलाई पन्छाइसक्नु भए तापनि यो दया नछुटोस्। यसरी जोनाथनले दाउदको परिवारसँग यसो भनी बाचा बाँधे। परमप्रभुले दाउदका सबै शत्रुहरूको लेखा लिउन् अनि जोनाथनले दाउदलाई जोनाथन प्रतिको तिनको प्रेमको कारणले तिनको शपथ पूर्ण पुष्टि गर्न लगाए, किनभने तिनले जोनाथनलाई आफैलाई चाहिँ प्रेम गर्थे। तब जोनाथनले दाउदलाई भने, भोलि औँसीको चाड हो, तपाईँको स्थान खाली देखेर तपाईँ हुनुहुन्न रहेछ भनी थाहा हुनेछ। पर्सि साँझतिर यो समस्या सुरु हुँदा तपाईँ जहाँ लुक्नु भएको थियो त्यहीँ लुक्नुहोस् र एजेल ढुङ्गाको छेउमा पर्खनुहोस्। कुनै निशानामा ताकेर हानेको जस्तै गरी म तिनवटा काँड हान्नेछु, तब म मेरो केटोलाई ती काँडहरू खोज्न पठाउनेछु। यदि मैले त्यसलाई, हेर काँडहरू तेरो यतापट्टि छन्, ती टिपेर ले भने तपाईँ आफू लुक्नु भएको ठाउँदेखि निस्केर आउन सक्नुहुन्छ। म शपथ खाएर भन्छु, तपाईँ कुशल रहनुहुनेछ, किनभने तपाईँलाई कुनै हानि हुने छैन। तर यदि मैले त्यस केटालाई, हेर काँडहरू तेरो पल्लोपट्टि छन् भनेदेखि परमप्रभुले तपाईँलाई जानु नै भन्नुभएको रहेछ। हामी दुईका बिचमा गरिएको वाचा बन्धन सदा सर्वदै कायम रहन् भन्ने कुरामा परमप्रभु साक्षी हुनुहुनेछ। यसै कारण दाउद खेतमा लुकिरहे। चाड आयो, भोज तयार गरियो अनि राजा खानालाई बसे। साउल भित्तापट्टिको आफ्नो नियत स्थानमा बसे र अबनेर उनको छेउमा बसे। जोनाथन पनि उपस्थित थिए, तर दाउदको ठाउँ खाली थियो। त्यस दिन साउलले केही भनेनन्। सायद तिनी धर्मविधि अनुसार अशुद्ध भएका होलान्, यसै कारण तिनी अनुपस्थित भए भनी उनले ठाने। तर भोलिपल्ट महिनाको दोस्रो दिन दाउदको ठाउँ अझै पनि खाली नै थियो। साउलले आफ्नो छोरो जोनाथनलाई सोधे, हिजो र आज इसैका छोरा किन भोजमा आएनन्? जोनाथनले साउललाई भने, दाउदले बेथलेहेम जानलाई मसित यसो भनेर अनुमति मागेका थिए। हाम्रो परिवारले सहरमा बलिदान चढाइरहेको छ र मेरो दाजु आफैले मलाई त्यहाँ आउनलाई आज्ञा गरेका छन्। यसैले तपाईँको दृष्टिमा मैले निगाह पाएको छु भने मेरो दाजुलाई भेट्न मलाई बिदा दिनुहोस्। यसै कारण तिनी राजासित खानालाई आउन सकेनन्। तब साउलले जोनाथनसित झोकिएर भने, त बदमास र बाघी स्त्रीको छोरो, मलाई थाहा छ कि तैँले इसैको छोरोको पक्ष लिएको छस्, यसैले आफूमाथि र तँलाई जन्माएकी तेरी आमामाथि अनादर ल्याएको छस्। इसैको छोरो पृथ्वीमा बाँचुन्जेल न त मेरो तेरो राज्य सुरक्षित रहनेछ, न त तँ न तेरो राज्य सुरक्षित रहनेछ। त्यसलाई झट्टै बोलाएर यहाँले, किनभने त्यो मारिनै पर्छ। जोनाथनले आफ्ना पितालाई उत्तरमा भने, तिनी मारिने योग्यका छन्, किन तिनले के गरेका छन्? तर यस कुराले गर्दा साउलले आफ्नो भाला उठाएर उनलाई प्रहार गरे। तब आफ्ना बुबाले दाउदलाई मार्न खोजेका नै रहेछन् भने जोनाथनलाई पक्का भयो। जोनाथन रिसले टेबलबाट उठेर गइहाले र त्यस महिनाको दोस्रो दिन उनले केही खाएनन्, किनभने दाउदको खातिर उनी साह्रै दुखी भए, किनकि उनका पिताले दाउदलाई अपमान गरेका थिए। भोलिपल्ट बिहान तोकिएको समयमा जोनाथन दाउदसँग भेट गर्न एकजना जवान ठिटालाई लिएर खेतमा निस्के। उनले त्यस ठिटालाई भने, म काँड हान्नेछु, त गएर खोज। त्यो ठिटो गएर उनले त्यसको टाउको माथि एउटा काँड हाने। जब त्यो ठिटा जोनाथनले काँड हानेको ठाउँमा पुग्यो, तब त्यो जाँदा जाँदै जोनाथनले कराएर भने, हेर काँड तेरो पल्लोपट्टि छ, चाँडो गर, समय खेर नफाल, छिटो गर। त्यस ठिटाले काँड टिप्यो र आफ्नो मालिक कहाँ फर्क्यो। तर त्यसको अर्थ चाहिँ जोनाथन र दाउदले मात्र जानेका थिए। त्यस ठिटाले केही थाहा पाएको थिएन। तब जोनाथनले आफ्नो हतियारहरू त्यस ठिटालाई दिए र ती सहरमा लैजान भनी अराए। त्यो ठिटा गइसकेपछि दाउद ढुङ्गाको दक्षिणतिरबाट निस्केर नम्रतापूर्वक तीनपल्ट निहुरेर ढोक गरे अनि तिनीहरू एकले अर्कालाई चुम्बन गरे र दुवै रोए अनि दाउदको अफसोस जोनाथनको भन्दा ज्यादा भयो। तब जोनाथनले दाउदलाई भने,
शान्तिसाथ जानुहोस्। तपाईँ र म, तपाईँका सन्तान र मेरा सन्तानका बीचमा सधैँ सदा सर्वदा साक्षी हुनुहुने परमप्रभुको नाउँमा हामी एउटाले अर्कोसित वाचा बन्धन बाँधेका छौँ। तब दाऊद तुरुन्तै गइहाले र जोनाथन जाई सहरमा फर्के। पहिलो सामुएलको पुस्तक अध्याय 21। दाऊद नोबमा भागेर गएका। दाऊद नोबमा अहिमेलेक पुजारी कहाँ गए, तिनलाई भेट्दा अहिमेलेक कामेर भने, तपाईँ किन एक्लै आउनुभयो? किन तपाईँसँग कोही छैन? दाऊदले अहिमेलेकलाई भने, म राजाको हुकुम लिएर आएको छु। उहाँले खटाउनु भएको कामको बारेमा अथवा यी हुकुम के हुन् भनी मैले कसैलाई थाहा दिनु हुँदैन। जब म मेरा मानिसहरूबाट बिदा भएँ, तब मैले तिनीहरूलाई अमुक ठाउँमा भेट्नु भनी भने, अब तपाईँसित के छ, मलाई 5 वटा रोटी अथवा जति पाउन सक्नुहुन्छ दिनुहोस्। तर पुजारीले दाऊदलाई भने, मसित साधारण रोटी त छैन, चढाएको पवित्र रोटी मात्र छ। तर के ती जवानहरू स्त्रीबाट अलग बसेका छन्? दाऊदले पुजारीलाई जवाफ दिए, अहिलेसम्म धाओमा जाँदा हामीहरू स्त्रीहरूबाट अलग बसेका छौँ। अशुद्ध काम गर्न गएका भए तापनि यी जवान मानिसहरूका वस्तुहरू चोखा छन्। आजको दिन तिनीहरूका वस्तुहरू झन् कति बढी चोखा छन्। त्यहाँ अरू कुनै रोटी नभएको हुनाले ती पुजारीले तिनलाई त्यो चढाएको रोटी दिइहाले, जुन रोटी परमप्रभुको सामुबाट निकालिएर उही दिनमा तातो रोटीले साटिएको थियो। साउलका सेवकहरूमध्ये एकजना पनि त्यस दिन त्यही परमप्रभुको सामु रोकिएर बसेको थियो। त्यसको नाउँ एदोमी दोएक थियो र त्यो साउलका गोठालाहरूका सबैभन्दा मुखी थियो। दाऊदले अहिमेलेकलाई भने, के तपाईँसँग कुनै भाला वा तरबार छ? किनभने राजाको काम साह्रै जरुरी भएको हुनाले मैले तरबार वा अरू हतियार ल्याउन पाइनँ। पुजारीले जवाफ दिए, एलाहको बेसीमा तपाईँले मार्नुभएको फलिस्ती गोलियतको तरबार यहाँ छ। त्यो एदोम एपोतको पछाडि लुगामा बेरेर राखिएको छ। त्यो लैजाने इच्छा भए लैजानुस्, यहाँ अरू कुनै हतियार छैन। दाऊदले भने, त्यो जस्तो अरू तरबारै छैन, मलाई त्यही दिनुहोस्। दाऊद गातमा। त्यस दिन साउलबाट भागेर दाऊद आफ्नो बाटो लागे र गातका राजा आकिस कहाँ गए। तर आकिसका सेवकहरूले उनलाई भने, देशका राजा दाऊद यिनी नै हुन् जसको विषयमा नाच्दै तिनीहरूले यसो भनेर गाएका छन्, साउलले हजारौँ हजारलाई ध्वस्त गरे र दाऊदले त लाखौँ लाखलाई ध्वस्त गरे। यी कुरा दाऊदले मनमा राखी छोडे र तिनी गातका राजा आकिससित साह्रै डराए। त्यसै कारण तिनले उनीहरूको सामुन्ने पागलपनको अभिनय गरे। उनीहरू सबैका सामु मूल ढोकाका दुवै पाटामा कोर्दै र दारीमा रियाल चुहाउँदै तिनी बौला जस्ता भए। आकिसले आफ्नो सेवकहरूलाई भने, यो मानिस त बौला पो रहेछ, यसलाई किन म कहाँ ल्याउँछौ? के म कहाँ बौलाहरूको अभाव छ र तिमीहरू यसलाई मलाई सताउन ल्याउँछौ? के यस्तालाई मैले मेरो घरमा राख्नु? पहिलो सामुएल 22 अध्याय। दाऊद अदुल्लामको ओडारमा। दाऊद गादबाट भागेर अदुल्लामको ओडारमा गए। जब तिनका दाजुहरू र तिनका सबै परिवारले यो कुरा सुने, तब तिनीहरू तिनी कहाँ आए। कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनी कहाँ जम्मा भए र तिनीहरूका अगुवा भए। त्यहाँबाट दाऊद मोआबको मिस्पामा गए र मोआबका राजालाई भने, परमेश्वरले मेरो निम्ति के गर्नुहुन्छ सो नजानुन्जेल कृपा गरी मेरा माता पितालाई तपाईँ कहाँ शरण दिनुहोस्। तिनले तिनीहरूलाई मोआबका राजाको दरबारमा छोडिराखे र दाऊद आफ्नो गढीमा रहुन्जेल तिनीहरू त्यही नै बसे। तर अगमवक्ता गादले दाऊदलाई भने, तपाईँ गढीमा नबस्नुहोस्, यहुदामा गइहाल्नुहोस्। यसर्थ दाऊद हारेतको वनमा गए। साउलले नोबका पुजारीहरूलाई हत्या गरेका दाऊद र तिनका मानिसहरू देखा परेका खबर साउलले सुने। साउल गिबामा डाँडाको टाकुरामा भएको झ्याउको बोटमुनि हातमा भाला लिएर बसेका थिए। तिनका सबै अधिकारीहरू उनको चारैतिर उभिरहेका थिए। साउलले आफ्ना मानिसहरूलाई भने, हे बेन्यामिनी हो, मेरो कुरा ध्यान दिएर सुन। के इसैको छोरोले तिमीहरू सबैलाई खेतहरू
र दाखबारीहरू दिन्छ अथवा तिमीहरू सबैलाई 1000 र 100 का फौजका सेनापति बनाइदिन्छ भनी तिमीहरू आशा गर्दछौ के त्यसै कारण तिमीहरू सबैले मेरो विरुद्धमा षड्यन्त्र रचेका छौ मेरो छोराले इसैको छोरोसित मेल गरेको तिमीहरू कसैले मलाई बताएनौ तिमीहरू मध्येको कसैले पनि मेरो ख्यालै गरेन मेरै छोराले मेरो आफ्नै सेवकलाई मेरो विरुद्धमा सुर्याएर आज मेरो विरुद्ध ढुक्न लायो सो तिमीहरूले मलाई बताएनौ तर साउलका अधिकारीहरूसँग उभिरहने एदोमी द्वयकले भन्यो मैले इसैका छोरालाई नोबमा अहितुबका छोरा अहिमेलेक कहाँ आइरहेका देखेँ अहिमेलेकले दाउदको पक्षमा परमप्रभुसित सल्लाह मागे त्यसपछि तिनले खानेकुरा र पलिस्ती गोलियतको तरबार पनि दाउदलाई दिए तब साउलले नोबका पुजारी अहिमेलेक र नोबमा पुजारीका काम गर्ने तिनका सबै परिवारलाई बोलाउन लागे लाए र तिनीहरू सबै राजाको सामुन्ने आए साउलले भने हे अहितुबका छोरा सुन तब तिनले उत्तर दिए हजुर मेरा प्रभु तब साउलले तिनलाई भने तिमी र इसैको छोराले मेरो विरुद्धमा किन षड्यन्त्र रच्यौ तिमीले त्यसलाई खानेकुरा र तरबार पनि दियौ त्यसको पक्षमा परमेश्वरसित सल्लाह पनि माग्यौ यसैले त्यो मेरो विरुद्धमा खडा भएको छ र अहिले यस बेला मलाई ढुकिबसेको छ अहिमेलेकले उत्तर दिए हजुरका सबै सेवकहरूमध्ये दाउद जस्तै भरोसा गर्न योग्यका मानिस राजाकै जुवाई अङ्गरक्षकहरूका कप्तान हजुरका घरानामा एक आदरणीय स्थान पाएका दाउद जस्ता अरू को छन् र यस्तो अवसरमा तिनको पक्षमा परमेश्वरसित सल्लाह मैले लिएको के यो पहिलो पटक हो यस्तो कुरा मबाट टाढै रहोस् मेरो आशा छ कि महाराजाले मलाई अथवा मेरो परिवारलाई दोष लाउनु हुने छैन किनभने मैले यो मामिला केही पनि बुझेको छैन तर राजाले भने अहिमेलेक तिमी मारिनै पर्छौ तिमी र तिम्रा सबै परिवार तब साउलले आफ्नै छेउमा उभिरहने रक्षकहरूतिर फर्केर भने गएर परमप्रभुका पुजारीहरूलाई मार किनभने तिनीहरूले दाउदसित मतियारी गरेका छन् त्यो एउटा भगुवा हो भनी जानेर पनि तिनीहरूले मलाई थाहा दिएनन् तर राजाका सेवकहरू परमप्रभुका पुजारीहरूमाथि हात उठाउन राजी भएनन् यसैले राजाले एदोमी दोयकलाई भने ए दोयक गएर पुजारीहरूलाई मार तब एदोमी दोयकले गएर पुजारीहरूलाई मार्यो र त्यस दिन त्यसले 85 जना एपोत लगाउने मानिसहरूलाई आफ्नै हातले मार्यो अनि त्यसले पुजारीहरूको सहर नोबको हरेक जीवित प्राणीलाई तरबारले मार्यो पुरुष स्त्री केटाकेटी दुध खाने बालक गाई गोरु गधा र भेडा बाख्रा सबै मार्यो अहिमेलेकका अबियाथार नाउँ भएका एकजना छोरा चाहिँ भागेर दाउद कहाँ गए साउलले कसरी परमप्रभुका पुजारीहरूलाई मारे सो कुरा तिनले दाउदलाई बताइदिए तब दाउदले तिनलाई भने त्यस दिन एदोमी द्वैक त्यहाँ थियो त्यसले साउललाई भन्ला भन्ने मलाई थाहा थियो तिम्रा पिताका सबै जहानका मृत्युको कारण मै भएँ तिमी यहाँ मसँग बस नडराउ तिम्रो प्राण लिन खोज्नेले मेरो पनि प्राण लिन खोजेको छ तिमी मसँग सुरक्षित रहनेछौ पहिलो सामुएलको पुस्तक अध्याय 23 दाउदले किलाहाको रक्षा गरेका पलिस्थीहरू किलाहाको विरुद्धमा लडाईँ गरेर अन्नका खला लुटिरहेका थिए जब दाउदले यो कुरा सुने तब तिनले परमप्रभुसित यसो भनेर सल्लाह मागे म गएर ती पलिस्थीहरूलाई आक्रमण गरौँ कि नगरौँ अनि परमप्रभुले जवाफ दिनुभयो गएर उनीहरूलाई आक्रमण गर र किलाहालाई मुक्त गर तर दाउदका मानिसहरूले तिनलाई भने यसै त यहाँ हामीलाई यहुदामा डर छ झन् किलाहामा पलिस्थी फौजहरूको विरुद्धमा चढाई गऱ्यौँ भने हाम्रो के गति हुन्छ दाउदले फेरि एकपल्ट परमप्रभुको सल्लाह लिए परमप्रभुले यसो भनेर जवाफ दिनुभयो किलाहामा जा पलिस्थीहरूलाई तेरो हातमा सुम्पिदिनेछु यसै कारण दाउद र तिनका मानिसहरू किलाहामा गए र पलिस्थीहरूसँग लडाइँ गरे तिनीहरूले उनीहरूका गाई गोरुहरू लगे उनीहरूको ठुलो सम्हार गरे र किलाहाका बासिन्दाहरूलाई मुक्त गरे अहिमेलेकका छोरा अबियाथार किलाहामा दाउद कहाँ भागेको बेलामा एपोत आफ्नो साथ लिएर आएका थिए साउलले दाउदलाई खोजेका दाउद किलाहामा गएका छन् भने कसैले साउललाई भनिदियो र साउलले भने
परमेश्वरले त्यसलाई मेरो हातमा सुम्पिदिनु भएको रहेछ, किनभने गजबारहरू भएको पर्खालले घेरिएको सहरमा पसेर त त्यसले आफूलाई बन्दी बनाएको छ। अनि साहुलले आफ्नो सबै सैन्य दललाई किलाह आक्रमण गरेर दाउद र तिनका मानिसहरूलाई घेर्न भनी हुकुम गरे। तिनको विरुद्धमा गर्न लागेको षड्यन्त्रको युक्ति जब दाउदले बुझे, तब तिनले अबियाथार पुजारीलाई एफोद लगाउन अराए। तब तिनले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु इजरायलका परमेश्वर, साउल किलाहामा आएर मेरो कारण त्यस सहरलाई नाश गर्ने विचार गर्दैछन् भन्ने समाचार तपाईँको दासले सुनेको छ। के किलाहाका नगरवासीहरूले मलाई उनको हातमा सुम्पिदिनेछन्? मैले सुने चाहिँ के साउल आउनेछन्? परमप्रभु इजरायलका परमेश्वर बिन्ती छ, आफ्नो दासलाई बताइदिनुहोस्। परमप्रभुले जवाफ दिनुभयो, अवश्य त्यो आउनेछ। फेरि दाउदले सोधे, के किलाहाका नगरवासीहरूले मलाई र मेरा मानिसहरूलाई साउलको हातमा सुम्पिदिनेछन्? परमप्रभुले जवाफ दिनुभयो, अवश्य तिनीहरूले त्यसै गर्नेछन्। यसै कारण दाउदले आफ्नो प्राय 600 मानिसहरूलाई लिएर झट्टै किलाहा छोडे र एक ठाउँदेखि अर्को ठाउँ घुम्न लागे। दाउद किलाहाबाट भागेको समाचार जब साउल कहाँ पुग्यो, तब उनी त्यहाँ अघि बढेनन्। दाउद उजाड स्थानका गढीहरू र जीवको मरमभूमिका पहाडहरूमा बसिरहे र साउलले तिनलाई दिनदिनै खोज्दै थिए, तर परमेश्वरले दाउदलाई उनको हातमा सुम्पिदिनु भएन। जब दाउद जीवको मरमभूमिको होरेसमा थिए, साउलले तिनको प्राण लिन निस्केर आएका छन् भनी तिनले थाहा पाए। तब साउलका छोरा जोनाथन त्यहाँ तिनी कहाँ आए र तिनलाई परमेश्वरमा बल पाउन उत्साह दिए। उनले भने, नडराउनुहोस्, मेरा बुबा साउलको हातले तपाईँलाई छुने छैन, तपाईँ इजरायलका राजा हुनुहुनेछ र म चाहिँ तपाईँको मुनि दोस्रो दर्जामा हुनेछु। मेरो बुबा साउललाई पनि यो कुरा थाहा छ। ती दुईले परमप्रभुको सामु बाचा बाँधे। त्यसपछि जोनाथन चाहिँ आफ्नो घरमा फर्के, तर दाउद होरेसमा नै बसे। जब साउल गिबामा थिए, तब जिपीहरूले यो समाचार उनी कहाँ ल्याए, हामी सुन्दैछौँ कि दाउद यसिमोनको दक्षिणतिरका हकिलाको पहाडमा भएको होरेसका गढीहरूमा लुकिरहेका छन्। अब हजुरलाई जहिले इच्छा लाग्छ तहिले तल झर्नुहोस् र तिनलाई तपाईँको हातमा सुम्पिदिने जिम्मा हाम्रो हुनेछ। साउलले भने, परमप्रभुले तिमीहरूलाई आशिष देऊन्, किनभने तिमीहरूलाई मेरो चासो छ। अब गएर अरू तयारी गर र त्यो कहाँ छ र कसले त्यसलाई देख्यो सो ठिक पत्ता लगाओ। त्यो धुर्त छ, अरे त्यो कुन चाहिँ लुक्ने ठाउँमा छ सो पत्ता लगाओ र निश्चित खबर लिएर म कहाँ आऊ, तब म तिमीहरूसँग जानेछु। त्यो त्यस देशमा रहन्जेल यहुदाको खलकहरूको एक कहाँ जानु परे पनि म त्यसलाई खोजेर निकाल्नेछु। उनीहरू ढिलो नगरी साउलभन्दा अघि जीपतिर लागे। दाउद र तिनका मानिसहरू एसिमोनको दक्षिणतिरका अराबाको मोहनको मरमभूमिमा थिए। साउल र उनका मानिसहरूले खोज्न थाले र जब दाउदले यो कुरा थाहा पाए, तब पहरातिर गए र एसिमोनको दक्षिणपट्टि माहुनको मरमभूमिमा रहन लागे। जब साउलले यो थाहा पाए, उनी दाउदको खोजीमा माहुनको उजाड ठाउँतिर लागे। साउल डाँडाको उतापट्टि अनि दाउद र तिनका मानिसहरू यतापट्टि भए। दाउद र तिनका मानिसहरू भाग्नलाई भर्स कोसिस गरिरहेका थिए। जब साउल र उनका पछि लागेकाहरू चाहिँ तिनलाई पक्रनलाई नजिक आए, तब एक समाचार वाहकले साउल कहाँ यो समाचार ल्यायो, झट्टै आउनुहोस् किनकि पलिस्थीहरूले देशलाई लुटपिट गर्दैछन्। यसैले साउल दाउदलाई खेद्न छोडेर पलिस्थीहरूको सामना गर्नलाई फर्के। यसै कारण त्यस ठाउँलाई सेलाहामालेकोत भन्दछन्। त्यहाँबाट दाउद उक्लेर एन गदीमा गढीहरूमा बस्न लागे। पहिलो सामुएलको पुस्तक 24 अध्याय। दाउदले साउलका जीवन छोडिदिएका। जब साउल पलिस्थीहरूलाई खेदेर फर्के, तब दाउद एन गदीको मरमभूमिमा छन् भनी उनले थाहा पाए। यसै कारण उनी जम्मै इजरायलबाट चुनिएका 3,000 मानिस लिएर दाउद र तिनका मानिसहरूलाई खोज्न घोरल पहराको नजिक हिँडे। त्यहाँ बाटोको छेउमा केही भेडा गोठहरू थिए।
छेवैमा एउटा गुफा थियो। त्यसको पल्लो कुनामा दाउद र तिनका मानिसहरू लुकेर बसिरहेका थिए। साउल त्यस गुफामा आएर दिसा बस्नलाई भित्र पसे। दाउदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाउद बिस्तारै गएर साउलको खास्टोको एक छेउ काटे, तर तिनले उनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्नो मानिसहरूलाई भने, मैले आफ्नो मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। यसैले दाउदले आफ्नो मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे। तब दाउद र गुफाबाट बाहिर निस्के र साउललाई भने, हे मेरा प्रभु महाराजा। जब साउलले पछि फर्केर हेरे तब भुइँमा घोप्टो परी दण्डवत गरेर दाउदले भने, दाउदले हजुरको हानि गर्न चाहन्छ भने मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाब दिएका थिए, तर मैले हजुरलाई छोडिदिएर भने म मेरो हात मेरा मालिकको विरुद्ध उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुको अभिषिक्त जन हुनुहुन्छ। हेर्नुहोस्, मेरा पिता मेरो हातमा भएको थियो तपाईँका लुगाको टुक्रा हेर्नुहोस्, मैले त्यो काटेँ तर हजुरलाई मारिनँ। यसबाट थाहा होस् कि हजुरको विरुद्ध उपद्रो गर्न अथवा धोकाबाजी गर्न मैले चिताएको छैन, मैले हजुरको केही खराबी गरेको छैन। तापनि हजुरले त मेरो प्राण लिन मलाई खेद्नुहुन्छ। परमप्रभुले हाम्रो बिचमा न्याय गरिदिउन्, उहाँले मेरो खातिर हजुरसँग बदला ल्याउन्, तर म त हजुरको विरुद्धमा मेरो हात कहिले उठाउने छैन। उहिलेको आहानै छ, खराबीले खराबी जन्माउँछ, यसै कारण म मेरो हात हजुरको विरुद्धमा कहिले उठाउने छैन। इजरायलका राजा कसको विरुद्धमा निस्केर आउनुभएको छ? हजुर कसलाई खेद्दै हुनुहुन्छ? एउटा मरेको कुकुर केवल एउटा उपियालाई होइन र परमप्रभु नै हाम्रो न्यायकर्ता हुनुहुन्छ र उहाँले हाम्रो बिचमा फैसला गरिदिनुहुनेछ। म के कारण भागिरहेछु? परमप्रभुले हेरविचार गरिदेऊन्, मेरो निम्ति परमप्रभुले नै इन्साफ गरेर तपाईँको हातबाट मलाई मुक्त गरिदिउन्। जब दाउद बोलिसके तब साउलले भने, के त्यो तिमी नै हौ मेरा छोरा दाउद? अनि उनी रोए। तब उनले भने, तिमी मभन्दा धर्मी मानिस रहेछौ, तिमीले म प्रति असल व्यवहार देखायौ, तर मैले चाहिँ तिमीप्रति खराब व्यवहार देखाएको छु। तिमीले भर्खरै म प्रति गरेको भलाइको विषयमा भनौ, परमप्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भएको थियो तर तिमीले मलाई मारेनौ। कुनै मानिसले आफ्नो शत्रुलाई फेला पारेर त्यसलाई कुशलता साथ जान दिन्छ र यसै कारण आजको दिन तिमीले ममाथि गरेको काममा परमप्रभुले तिमीलाई असल इनाम देऊन्। अब मलाई यो थाहा भयो कि तिमी निश्चय नै राजा हुनेछौ। इजरायलका राज्यले तिम्रो शासनमा उन्नति गर्नेछ। यसै कारण परमप्रभुको नाउँमा शपथ खाएर भन कि मेरा सन्तानलाई तिमी खत्तम गर्ने छैनौ र मेरो नाउँ मेरा पिताको घरानादेखि मेटिदिने छैनौ। दाउदले साउलसँग शपथ खाए र साउल आफ्नो घर फर्के। दाउद र तिनका मानिसहरू चाहिँ आफ्नै गढीमा गए। पहिलो सामुएलको पुस्तक 25 अध्याय। दाउद, नाबाल र अबिगेल। सामुएलको मृत्यु भयो र सारा इजरायल तिनको निम्ति बिलाप गर्नलाई आए, अनि तिनी रामामा आफ्नै घरमा गाडिए। त्यसपछि दाउद माउनको मरमभूमिमा झरे। माउनको एकजना मानिस थियो जसको कर्मेलमा धेरै सम्पत्ति थियो, त्यो निकै धनी थियो। त्यसका 3,000 भेडा 1,000 बाख्रा थिए। त्यसले कर्मेलमा आफ्नो भेडाको ऊन कत्रदै थियो। त्यसको नाउँ नाबाल थियो र त्यसको पत्नीको नाउँ अबिगेल थियो। अबिगेल सुन्दरी र बुद्धिमती स्त्री थिइन्, तर तिनको लोग्ने चाहिँ कालेबका वंशको एक खर्सो र निज स्वभाव भएको मानिस थियो। नाबालले आफ्नो भेडाहरूको ऊन कत्रदैछ भन्ने कुरो दाउदले मरमभूमिमा सुने। तिनले आफ्नो 10 मानिसहरूलाई यसो भनेर पठाए, कर्मेलमा जाओ र नाबाललाई खोजेर उनलाई मेरो अभिवादन देऊ।
तिमीहरूले उनलाई भन, तपाईँ तपाईँका परिवारलाई र तपाईँसँग भएका सबैसित शान्ति होस्। तपाईँ आफ्ना भेडाहरूको ऊन कत्रदै हुनुहुन्छ भन्ने कुरा मैले सुने। तपाईँका गोठालाहरू हामीसँग यति दिन रहँदा हामीले उनीहरूलाई सताएनौँ। उनीहरू करमेलमा हुँदा उनीहरूको केही पनि हराएन। तपाईँका आफ्ना मानिसहरूलाई सोध्नुहोस् र उनीहरूले तपाईँलाई सबै कुरा भन्नेछन्। कृपया मेरा मानिसहरूलाई दयापूर्वक ग्रहण गर्नुहोस्, किनभने आजको दिन शुभ दिन छ र तपाईँका दासहरू र तपाईँको छोरो दाउदलाई जे दिन सक्नुहुन्छ दिनुहोस्। दाउदका जवानहरू आएर दाउदको नाउँमा नाबाललाई यो समाचार दिए। त्यसपछि तिनीहरूले पर्खे। नाबालले दाउदका जवानहरूलाई यो उत्तर दियो, दाउद को हो? यो इसैको छोरो को हो? हिजो आज धेरै कमराहरू आफ्नो मालिकदेखि भागेर जान्छन्। मेरो खानेकुरा, मेरो दाखमदर र मेरो ऊन कत्रनेहरूका लागि जुटाएका मासु अज्ञात मानिसहरूलाई मैले किन दिनु? दाउदका मानिसहरू फर्केर आफ्नो बाटो लागे र दाउदलाई यी सब कुरा बताइदिए। दाउदले आफ्नो मानिसहरूलाई भने, सबैले आआफ्नो तरबार भिर। तिनीहरू सबैले आआफ्नो तरबार भिरे र दाउदले पनि आफ्नो तरबार भिरे। प्राय 400 जना दाउदको पछि लागे र अरू 200 जना चाहिँ माल सामान हेर्नलाई बसे। नाबालको कुनै एकजना सेवकले नाबालकी पत्नी अभिगेललाई भन्यो, दाउदले मरमभूमिबाट हाम्रा मालिकलाई नम्रतापूर्वक अभिवादन दिनलाई मानिसहरू पठाएका थिए, तर उहाँले त तिनीहरूको अपमान गर्नुभयो। तर ती मानिसहरूले हामीलाई राम्रो व्यवहार देखाएका थिए र हामीलाई सताएनन्, र हामी तिनीहरूसँग खुला मैदानमा यताउता जाँदा हामीले हाम्रो कुनै चिज हराएनौँ। जब हामी आफ्ना भेडाहरू चराउन जान्थ्यौँ तब तिनीहरू रात दिन हाम्रा चारैतिर पर्खाल जस्तै थिए। तब अब तपाईँले के गर्नुपर्छ सो विचार गर्नुहोस्, सो राम्रो विचार गर्नुहोस्, किनभने हाम्रो मालिक र उहाँका सबै परिवारमाथि निश्चय नै सर्वनाश आउँदैछ। उहाँ अति दुष्ट मानिस हुनुहुन्छ कि उहाँसँग त कुरै पनि गर्नु फाइदा छैन। यसैले झट्टै 200 रोटी, 2 मसक दाखमत, काटकुट पारी बनाएका 5 वटा भेडा, 8 पाती चिउरा, 100 झुप्पा किसमिस र सुकाएका नेवारका 200 डल्ला र अभिगेलले लिएर गदाहरूमा ती लदाइन्। तब तिनले आफ्नो नोकरहरूलाई भनिन्, तिमीहरू अघि अघि जाओ, म तिमीहरूका पछि आउनेछु। तर आफ्नो पतिलाई तिनले यस विषयमा केही भनिनन्। जब तिनी गदामा चढेर डाँडा बिचको बाटो भएर गइरहेकी थिइन् तब दाउद र उनका मानिसहरू तिनीतर्फ तलतिर झर्दै थिए र अभिगेलले तिनीहरूलाई भेटिन्। दाउदले भर्खरै भनेका थिए, मरमभूमिमा केही पनि नहराउने गरी यति राम्रोसँग यस मानिसका धन सम्पत्तिको रक्षा गरिदिनु त व्यर्थ भयो। त्यसले भलाइको साटो मलाई खराबी गर्यो। भोलि बिहानसम्ममा त्यससँग भएको एकजना पुरुष पनि जीवित रह्यो भने परमेश्वरले मलाई त्यसै गरून्, अथवा त्योभन्दा पनि बढी गरून्। जब अभिगेलले दाउदलाई देखिन् तब तिनी हतार हतार आफ्नो गदाबाट ओर्लिन् र दाउदको सामान्य घोप्टो परि भुइँसम्मै निहुरेर तिनको खुट्टामा दण्डवत गरी भनिन्, हे मेरा प्रभु, दोष मैमाथि नै परोस्। हजुरको विनम्र दासीलाई बोल्ने अनुमति दिनुहोस्। मेरा प्रभुले मेरो कुरा सुन्नुहोस्। हजुरले त्यस दुष्ट मानिसको ख्याल नगर्नुहोस्। जस्तो त्यसको नाउँ नाबाल छ त्यो त्यस्तै छ। त्यसको नाउँ मूर्ख हो र त्यसको बेहोरा पनि मूर्खको जस्तै छ। हजुरले पठाउनुभएका मानिसहरूलाई मैले देखिनँ हजुर। अब रक्तपात गर्न र बदला लिनुबाट हजुरलाई परमप्रभुले रोक्नु भएको छ। जीवित परमप्रभुको नाउँमा र हजुरको जीवनको शपथ खाएर म भन्दछु, हजुरका शत्रुहरू र हजुरको नाश चाहनेहरू सबैको दशा नाबालको जस्तै होस्। म हजुरकी विनम्र दासीले ल्याएको सौगात यहाँ छ। हजुरको अधीनमा भएका जवान मानिसहरूलाई त्यो दिनुहोस्। हे मेरा मालिक, दृष्टता गरेकोमा हजुरकी दासीलाई क्षमा गर्नुहोला। परमप्रभुले हजुरको वंशलाई सदा सर्वदै स्थिर गर्नुहुनेछ, किनभने हजुरले परमेश्वरकै युद्धहरू गर्नुहुन्छ। हजुरको जीवनकालभरि हजुरमा कुनै किसिमको खराबी नपाइयोस्। यदि कुनै मानिसले हजुरलाई खेद्न र हजुरको प्राण लिन खोज्यो भने परमप्रभु हजुरका परमेश्वरले हजुरको प्राणलाई सुरक्षित राखेर जीवितहरूमध्ये राख्नुहुनेछ। तर हजुरका शत्रुहरूको प्राणलाई चाहिँ उहाँले घुँयत्रोमा राखेर हानेको ढुङ्गा जस्तै फ्याँक्नुहुनेछ। जब परमप्रभुले हजुरलाई दिनुभएका सबै प्रतिज्ञा पुरा गरिकन इजरायलका शासक बनाउनुहुनेछ, त
तब हजुरले निर्दोष रगत बगाउनु भएको र आफ्नो बदला लिनुभएको कारण हजुरको निम्ति पछुतो लाग्ने अथवा गरौँ बोझ हुने केही कारण हुने छैन। त्यस बेला जब परमप्रभुले हजुरको उन्नति गर्नुहुनेछ तब म हजुरकी दासीलाई पनि सम्झनुहोला। तब दाउदले अभिज्ञानलाई भने, परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा होस् जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनु भयो। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्यकी हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिश्रोतको दोषदेखि जोगायौ। किनकि तिम्रो हानि गर्नदेखि जोगाउनु हुने परमप्रभु इजरायलका परमेश्वरकै नाउँको शपथ खाएर म भन्दछु कि यदि तिमी मलाई भेट्न झट्टै नआएकी भए नाबालका परिवारको एकजना पुरुष पनि बिहानसम्म जीवित रहने थिएन। तब दाउदले अभिगेलले तिनको निम्ति ल्याएका कोसेली ग्रहण गरेर भने, शान्तिसित घर फर्क, मैले तिम्रो कुरा सुने र तिम्रो बिन्ती मन्जुर गरेँ। अभिगेल भर्खरै आएपछि तिनले नाबालले आफ्नो घरमा राजाले दिने योग्यको ठुलो भोज आयोजना गरेको देखिन्। नाबाल खुसी भएर मद्दले खुब लट्ठ भएको थियो। त्यो यति साह्रो लट्ठ थियो कि त्यसकी पत्नीले त्यसलाई बिहानसम्म केही पनि सुनाएनन्। बिहानै मद्दको नसाले छोडेपछि तिनले त्यसलाई सबै कुरा बताइन् अनि झट्टै त्यसको हृदयले काम गर्न छोड्यो र त्यो पत्थर झैँ भयो। 10 दिनपछि परमप्रभुले त्यसलाई प्रहार गर्नुभयो र त्यो मर्यो। जब दाउदले नाबाल मरेको कुरा सुने, तिनले भने, त्यसले गरेको बेइज्जतको निम्ति नाबाललाई दण्ड दिनुहुने र उहाँको दास मलाई खराबी गर्नदेखि जोगाउनुहुने परमप्रभुको प्रशंसा होस्। नाबालले गरेको खराबी त्यसको आफ्नै टाउकोमा परमप्रभुले खन्याउनु भएको छ। तब दाउदले अभिगेललाई तिनकी पत्नी हुनलाई प्रस्ताव पठाए। दाउदका सेवकहरू कर्मेलमा अभिगेल कहाँ गएर तिनलाई भने, दाउदलाई आफ्नी पत्नी तुल्याउनलाई दाउदले हामीलाई लिएर आउनु भनी पठाउनु भएको छ। तिनी उठिन् र भुइँमा घोटो परि दण्डवत गरेर भनिन्, म उहाँको आज्ञा पालन गर्ने र मेरा हजुरका सेवकहरूका खुट्टा धुने उहाँकी दासी हुँ। तब अभिगेल हतार हतार तयार भइन् र आफ्नो 5 जना सहेलीहरूसँग गदामा चढेर समाचार ल्याउने दाउदका मानिसहरूका साथमा गइन् र दाउदकी पत्नी भइन्। दाउदले इजरायलकी अहिनोमलाई पनि विवाह गरेका थिए। यी दुवै स्त्रीहरू तिनका पत्नी थिए। यसैबीचमा साउलले आफ्नी छोरी दाउदकी पत्नी मिकललाई चाहिँ गल्लिमका लेसको छोरा पल्तिएललाई दिइहालेका थिए। 1 सामुएलको पुस्तक अध्याय 26। जीवको मरमभूमिमा दाउदले साउलको प्राण पुनः छोडिदिएका। जिपीहरू गिबामा साउल कहाँ गएर एसिमोनतिर फर्केको हकिलाको पहाडमा दाउद लुकेका छन् भनी सुनाइदिए। यसैकारण दाउदलाई त्यहाँ खोज्न भनी साउल 3,000 चुनेका मानिसहरू आफ्नो साथमा लिएर झट्टै जीवको मरमभूमिमा झरे। एसिमोनतिर फर्केको हकिलाको पहाडका छेउको बाटैमा उनले आफ्नो छाउनी हाले, तर दाउद चाहिँ मरमभूमिमा नै बसे। साउल तिनलाई मरमभूमिमा खेद्नलाई आएका छन् भन्ने सुन्ने बित्तिकै दाउदले चेवाहरू पठाए र साउल अमुक ठाउँमा आइपुगेका छन् भनी पत्ता लगाए। कति पनि ढिलो नगरी तिनी साउलले छाउनी हालेको ठाउँमा गए र साउल उनका सेनापति नेरका छोरा अबनेर सुतिरहेको ठाउँ देखे। आफ्नो फौजका चारैतिरको छाउनी बनाएर पङ्क्तिहरूका बीचमा साउल सुतिरहेका थिए। दाउदले हिती अहिमेलेक र योआबका भाइ सरुयाका छोरा अभिषैतिर फर्केर भने, साउल कहाँ छाउनीभित्र मसित को जान्छ? अभिषैले जवाफ दिए, म जानेछु। दाउद र अभिषै राति छाउनीमा पसेर साउललाई पङ्क्तिहरूका बीचमा उनको भाला चाहिँ सिरानी नेर भुइँमा गाडेर सुतिरहेका भेट्टाए। अभिनेर र योद्धाहरू चाहिँ साउलका चारैतिर गोलो आकारमा सुतिरहेका थिए। अभिषैले दाउदलाई भने, परमेश्वरले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्। मैले 2 खेप हिर्काउनै पर्दैन। तर दाउदले तिनलाई भने, साउललाई केही हानि नगर। परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाउदले अझै भने, जीवित परमप्रभुको नाममा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ, कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाइँमा गएर उनी खत्तम हुनेछन्। तर मैले परमप्रभुका अभिषिक्तको विरुद्धमा हात कहिले उठाउनु नपरोस्।
अब उनको सिरानेर भएको भाला र पानीको सुराई लिएर जाउँ। तब दाउदले साउलको सिरानेर भएको भाला र पानीको सुराई लगेर तिनीहरू गइहाले। छाउनीका सबै फौज सुतिरहेकै थिए, कसैले तिनलाई देखेन, कसैलाई थाहै भएन, कोही पनि ब्युझेन। परमप्रभुबाट पठाइएको मस्त निन्द्रामा उनीहरू सुतिरहेका थिए। तब दाउद र अर्कोपट्टि गएर डाँडाको टाकुरामा उभिएर तिनीहरूको बिचमा निकै ठुलो खाली ठाउँ थियो। दाउदले सेना र नेरका छोरा अब्नेरलाई कराएर भने, अब्नेर मलाई जवाफ देऊ। अब्नेरले जवाफ दिए, राजालाई हपार्ने तिमी को हौ? दाउदले अब्नेरलाई भने, के तिमी मर्द होइनौ? के इजरायलमा तिमी जस्तै अरू कोही छन्? तिमीले किन आफ्ना प्रभु महाराजको रक्षा गरेनौ? तिम्रा प्रभु महाराजलाई कसैले हानि गर्न आयो? यो त ठिक भएन। जीवित परमप्रभुको नाममा म भन्दछु कि तिमीहरू मारिने योग्यका छौ, किनभने तिमीहरूले आफ्नो मालिक परमप्रभुका अभिषिक्तको जनको रक्षा गरेनौ। हेर त, उहाँको सिरानका छेउको भाला र पानीको सुराई खोइ। साउलले दाउदको स्वर चिनेर भने, के तिमी नै हौ मेरो छोरा दाउद? दाउदले भने, मेरा प्रभु महाराजा, म नै हुँ। मेरा प्रभुले उहाँको दासको खेदो किन गर्नुहुन्छ? मैले के गरेको छु र कुन खराबीको म दोषी भएको छु र? हे मेरा प्रभु महाराजा, मैले जे भन्नु छ सो ध्यान दिएर सुन्नुहोस्। यदि परमप्रभुले नै हजुरलाई मेरो विरुद्धमा सुर्याउनु भएको हो भने त एउटा भेटी उहाँलाई ग्रहणयोग्य होस्, तर यदि मानिसहरूले गरेको हो भने परमप्रभुको सामान्य तिनीहरूमाथि श्राप परोस्, किनभने आज त्यसले अरू देवताहरूको सेवा गरोस् भने तिनीहरूले परमप्रभुको अधिकारको भागबाट मलाई निकालिदिएका छन् र परमप्रभुको सामान्यबाट टाढामा मेरो रगत बग्न नदिनुहोस्, किनभने राजा डाँडाहरू हुँदो तित्रालाई खेदे झैँ एउटा उपियालाई खोज्न निस्केर आउनुभएको छ। तब साउलले जवाफ दिए, मैले पाप गरेँ, फर्केर आऊ। हे दाउद मेरा छोरा, आजको दिन तिमीले मेरो प्राणलाई बहुमूल्य ठान्यौ, अब फेरि कहिले म तिम्रो हानि गर्ने छैन। म मूर्ख भएँ, मैले साह्रै ठुलो भूल गरेँ। दाउदले जवाफ दिए, राजाको भाला यहाँ छ, हजुरको कुनै एकजना मानिस आएर त्यो लैजाओस्। परमप्रभुले हरेक मानिसलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुन्छ। परमप्रभुले आज मेरो हातमा हजुरलाई सुम्पिदिनु भएको थियो, तर मैले परमप्रभुका अभिषिक्त जनमाथि आफ्नो हात उठाउन इन्कार गरेँ। जसरी मैले हजुरको प्राणलाई आज बहुमूल्य सम्झेँ, त्यसरी नै परमप्रभुले मेरो प्राण पनि बहुमूल्य सम्झुन् र मलाई सबै आपत्तिदेखि मुक्त गरून्। तब साउलले दाउदलाई भने, हे मेरा छोरा दाउद, आशिष तिमीमाथि परोस्। तिमीले ठुला ठुला कामहरू गर्नेछौ र तिमी विजयी हुनेछौ। तब दाउद आफ्नो बाटो लागे, साउल चाहिँ घर फर्के। पहिलो सामुएलको पुस्तक अध्याय 27। दाउद पलिस्तीहरूका बीचमा। दाउदले यस्तो विचार गरे, एक न एक दिन त साउलले मलाई मार्नेछन्, यसकारण पलिस्तीहरूको इलाकामा भागिजान मेरो लागि असल होला। तब इजरायलको कुनै पनि ठाउँमा खोज्न साउलले छोड्नेछन् र म उनको पन्जाबाट उम्कनेछु। यसैले दाउद र तिनका 600 मानिसहरू सिमाना पार गरेर गादका राजा माओकका छोरा आकिस कहाँ गए। दाउदले आफूसँग आफ्ना मानिसहरू, तिनीहरूका परिवार र तिनकै दुई पत्नी अर्थात् इजरायली अहिनोम र नाबालकी विधवा कर्मेली अबिगेललाई लिएर आकिससँग गातमा बस्न लागे। दाउद गातमा भागेर गएका छन् भनी जब साउललाई सुनाइयो, उनले दाउदलाई खोज्न छोडिदिए। दाउदले आकिसलाई भने, तपाईँको निगाह ममाथि भए तपाईँका देशको कुनै एउटा भागमा बसोबास गर्न मलाई ठाउँ दिनुहोस्, म किन तपाईँ महाराजासित राजधानीमा बस्नु? यसै कारण आकिसले त्यस दिन तिनलाई सिगलक दिए। त्यो अझै पनि यहुदाका राजाहरूको भएको छ। दाउद पलिस्तीहरूको देशमा 1 वर्ष 4 महिनासम्म बसे। दाउद र तिनका मानिसहरू आक्रमण गर्नलाई निस्कन्थे र गसुरीहरू, गिज्रीहरू र अमालेकीहरूलाई लुटपिट गर्थे। उनीहरू प्राचीन कालदेखि सुर र मिश्र देशसम्मका बासिन्दा भएर बसेका थिए। जब दाउदले कुनै देश लुटपिट गर्थे, तब तिनले पुरुष अथवा स्त्री कसैलाई पनि जीवित राख्दैनथे।
तिनले भेडा बाख्रा गाई गोरुका बथान गदा र उट र लुगा फाटाहरू पनि लगेर फेरि आकिश कहाँ फर्केर आउँथे। आकिशले तिनलाई आज तिमीले कहाँ लुटपिट गर्यौ भनी सोध्थे। तिनी भन्थे यहुदाको नेगेब देशमा अथवा यरहमेलीहरू वा केनीहरूको नेगेब देशमा। दाउदले कुनै पुरुष वा स्त्रीलाई जिउँदै गातमा ल्याउँदैनथे किनभने तिनले यस्तो विचार गर्थे कि उनीहरूले दाउदले यस्तो गरेका छन् भनी खबर दिन्छन् होला। फलिस्तीहरूसँग बसुन्जेल तिनको चाल यस्तै थियो। आफ्नो जाति इजरायलीहरूमा खराब नाउँ कमाएकोले दाउद आफ्नो जीवनभरि नै मेरो सेवक भएर बस्नेछ भनी आकिशले दाउदमाथि विश्वास गरेका थिए। पहिलो सामुएलको पुस्तक 28 अध्याय। साउल र एन्दोरकी मन्त्रतन्त्र गर्ने स्त्री। त्यस बेला पलिस्तीहरूले इजरायलमाथि हमला गर्नलाई आफ्नो सेना भेला गरे। आकिशले दाउदलाई भने तिमी र तिम्रा मानिसहरू मसँग रणभूमिमा जानुपर्छ भन्ने तिमीलाई थाहै होला। दाउदले आकिशलाई उत्तर दिए बेस तपाईँको दासले के गर्न सक्छ तपाईँले जान्नुहुनेछ। तब आकिशले दाउदलाई भने म तिमीलाई जीवनभरि नै मेरो अङ्गरक्षक तुल्याउनेछु। अब सामुएल मरिसकेका थिए र सब इजरायलले तिनको निम्ति शोक प्रकट गरेर तिनलाई तिनकै सहर रामामा गाडेका थिए। साहुलले भूत प्रेत खेलाउने सबैलाई देशबाट निकालिसकेका थिए। पलिस्तीहरूले आफ्नो सेना युद्धको निम्ति भेला गरेर सुनेममा छाउनी हालेका थिए। साहुलले सारा इजरायलीहरूलाई जम्मा गरेर गिल्बोमा छाउनी हालेका थिए। जब साहुलले पलिस्तीहरूको फौजलाई देखे तब उनी साह्रै भयभीत भए। उनले परमप्रभुलाई सोधे तर परमप्रभुले न त सपनाद्वारा न उरिम न अगमवक्ताहरूद्वारा उनलाई जवाफ दिनुभयो। यसैले उनले आफ्नो सेवकहरूलाई भने मेरो निम्ति कुनै एउटी मन्त्रतन्त्र गर्ने स्त्रीलाई खोजिदेऊ र म त्यस कहाँ गएर सोधपुछ गर्नेछु। एन्दोरमा त्यस्तै स्त्री छे भने उनका सेवकहरूले उनलाई बताइदिए। तब साउलले भिन्दै लुगा लाएर आफ्ना दुईजना मानिसहरूसँग गुप्त भेषमा राति त्यस कहाँ गए र त्यसलाई भने प्रेत आत्मासित सोधेर मेरो भाग्य बताइदेऊ र म जुन मानिसको नाउँ बताउँछु त्यसलाई बोलाइदेऊ। र त्यस स्त्रीले जवाफ दिए साउलले के गर्नुभएको छ त्यो निश्चय तपाईँलाई थाहै होला। उहाँले भूतप्रेत खेलाउनेहरूलाई देशबाट हटाइदिनु भएको छ। जुन कुराले मेरो मृत्यु ल्याउनेछ त्यो गर्नलाई तपाईँ मलाई किन कर लाउनुहुन्छ। साउलले शपथ खाएर त्यसलाई भने जीवित परमप्रभुको नाममा म भन्दछु कि यसले गर्दा तिमीमाथि कुनै किसिमको आपत आइपर्ने छैन। तब त्यस स्त्रीले सोधी कसलाई बोलाऊँ त। साउलले जवाफ दिए सामुएललाई। जब सामुएल निस्केका त्यस स्त्रीले देखी तब त्यसले चिच्याएर साहुललाई भने तपाईँले मलाई किन धोका दिनुभयो। तपाईँ साहुल नै हुनुहुँदो रहेछ। राजाले त्यसलाई भने नडराउ तिमी के देख्दैछौ। त्यस स्त्रीले जवाफ दि जमिनबाट निस्केर आइरहेको एउटा प्रेत म देख्दैछु। उनले सोधे त्यो कस्तो छ। त्यसले भने खास्टो ओढेको एउटा वृद्ध मानिस माथि निस्कँदैछ। तब तिनी सामुएल नै हुन् भनी साउललाई थाहा भयो अनि उनले घोप्टो परेर साष्टाङ्ग दण्डवत गरे। सामुएलले साउललाई भने मेरो शान्तिलाई तिमीले किन भङ्ग गरेर मलाई माथि ल्यायौ। साउलले जवाफ दिए म ठुलो सङ्कटमा परेको छु। पलिस्तीहरूले मलाई पेलिराखेका छन् र परमेश्वरले मलाई त्याग्नु भएको छ। उहाँले न त अगमवक्ताहरूद्वारा न दर्शनद्वारा मलाई जवाफ दिनुहुन्छ। के गर्नुपर्ने सो मलाई बताइदिनुहोस् भनी मैले तपाईँलाई बोलाएको हुँ। सामुएलले भने परमप्रभुले तिमीलाई त्याग्नु भएको छ र उहाँ तिम्रो विरोधी हुनुभएको छ भने तिमी किन मलाई सोधपुछ गर्छौ। मद्वारा पहिले नै भन्नुभएको कुरा परमप्रभुले गर्नुभएको छ। उहाँले तिम्रो हातबाट राज्य खोसेर अर्को तिम्रो एउटा छिमेकी दाउदलाई दिनुभएको छ। तिमीले परमप्रभुको आज्ञा पालन गरेनौ र अमालेकीहरूका विरुद्धमा उहाँका क्रोधको इन्साफलाई तिमीले पुरा गरेनौ। यसैले उहाँले आज तिमीमाथि यो काम गर्नुभएको हो। त्यही कारण तिमी र तिम्रो प्रजा इजरायललाई परमप्रभुले पलिस्तीहरूको हातमा पर्न दिनुहुनेछ।
भोलि तिमी र तिम्रा छोराहरू मसँग हुनेछौ। हो, साँच्चै नै परमप्रभुले इजरायली सेनालाई पलिस्तीहरूको हातमा सुम्पिदिनुहुनेछ। साउल विचलित भए र समुएलका वचनले गर्दा उनी डरले भुइँमा लम्पसार परेर लोटे। दिनभरि र रातभरि पनि उनले केही नखाएकाले उनी शक्तिहीन भए। तब त्यो स्त्री साउल कहाँ गई र उनलाई साह्रै विचलित भएका देखेर त्यसले उनलाई भने, तपाईँले भन्नुभएको कुरा मैले माने र मेरो प्राण तपाईँको निम्ति खतरामा हालेँ। अब मेरो कुरा सुन्नुहोस्, तपाईँका यात्राको निम्ति तपाईँ बल पाउनलाई म केही खानेकुरा टक्र्याउने छु। तब साउलले खान इन्कार गरे। जब उनका सेवकहरूले पनि त्यस स्त्रीले भनेको कुरामा जोड गरे, तब उनी सहमत भएर भुइँबाट उठेर पलङमा बसे। त्यस स्त्रीको घरमा पालेको बाछा थियो, त्यसले त्यो झट्टै काटेर बनाई। त्यसले केही पिठो लिएर मुछी र खमिर नहाली रोटी पकाई। ती त्यसले साउल र उनका सेवकहरूको अघि टक्राए। उनीहरूले त्यो खानेकुरा खाए र त्यही रात उनीहरू बिदा भए। पहिलो सामुएलको पुस्तक 29 अध्याय। दाउद पलिस्ती सेनाबाट छुटेका। पलिस्तीहरूले अपेकमा आफ्नो सबै फौजहरू युद्धको निम्ति भेला गरे र इजरायलीहरू चाहिँ इजरायलमा भएको पानीको मूल निर छाउनी हाले। पलिस्ती शासकहरूले सय सय र हजार हजारका पङ्क्तिमा आफ्ना फौजलाई अघि बढाइरहेका थिए अनि दाउद र तिनका मानिसहरू आकिससँग पछिल्लो पङ्क्तिमा थिए। तब पलिस्तीका सेनापतिहरूले सोधे, यी हिब्रूहरू किन आएका छन्? आकिसले जवाफ दिए, यिनी इजरायलका राजा साउलका सेवक दाउद हुन्, जो मसँग 1 वर्षभन्दा ज्यादै रहेका छन्। तिनी मतर्फ लागेदेखि यसो मैले कुनै किसिमको दोष तिनमा भेट्टाएको छैन। तर पलिस्ती सेनापतिहरू क्रोधित भए र आकिसलाई भने, त्यस मानिसलाई तपाईँले दिनुभएको ठाउँमा पठाइदिनुहोस्। त्यसले हाम्रा साथ दिएर लडाइँ नगरोस्, नत्र त लडाइँमा त्यसले हामीलाई विश्वासघात गर्ला। हाम्रो प्राण लिएर आफ्नो मालिकको निगाह प्राप्त गर्न त्यसलाई यसभन्दा राम्रो मौका अरू के होला र? के यो त त्यही दाउद होइन र जसको विषयमा तिनीहरूले यसो भनेर गाउँदै नाचेका थिए? साउलले हजारौँ हजारलाई ध्वस्त गरे, दाउदले त लाखौँ लाखलाई ध्वस्त गरे। तब आकिसले दाउदलाई बोलाइ पठाएर तिनलाई भने, जीवित परमप्रभुको नाममा म भन्दछु कि तिमी सोझा मानिस छौ र मेरो सेनामा तिम्रो सेवाले म सन्तुष्ट छु। तिमी मसँग आएकोदेखि यसो मैले तिमीमा कुनै दोष भेट्टाएको छैन, तर अरू शासकहरू तिमीलाई लिन राजी छैनन्। यसै कारण शान्तिसित घर जाऊ र तिनीहरूले खराब सम्झेको कुनै कुरा तिमीबाट नहोस्। दाउदले भने, मैले के गरेको छु? म तपाईँको सेवामा लागेको दिनदेखि आजसम्म तपाईँले ममा के खोट भेट्टाउनु भएको छ र मैले मेरा प्रभु महाराजाका शत्रुहरूका विरुद्धमा लडाइँ गर्न नपाउने? आकिसले दाउदलाई जवाफ दिए, म यो कुरा मान्छु कि तिमी म प्रति परमेश्वरका दूत जस्तै सच्चा भएका छौ, तर तिमी तिनीहरूका साथमा लागेर लडाइँ गर्न जानु हुँदैन भनी पलिस्तीहरूका सेनापतिहरू जिद्दी गर्छन्। यसैकारण भोलि उज्यालो हुने बित्तिकै उठेर तिम्रो साथमा आएका तिम्रा मालिकका मानिसहरूसँग गइहाल। यसैले दाउद र तिनका मानिसहरू पलिस्तीहरूका देशमा जानलाई बिहान सबेरै उठे। पलिस्तीहरू इजरायलको बाटो लागे। पहिलो सामुएलको पुस्तक अध्याय 30। सिग्लक लुटपिट गर्ने अमालेकीहरूलाई नाश गरेका। तेस्रो दिन दाउद र तिनका मानिसहरू सिग्लकमा पुगे। त्यसबेला अमालेकीहरूले नेगेब र सिग्लक लुटपिट गरेका थिए। सिग्लकमा आक्रमण गरेर उनीहरूले त्यसलाई आगो लगाइदिएका थिए। उनीहरूले स्त्रीहरू र त्यसमा भएका साना ठुला सबैजनालाई नमारिकनै लगेका थिए। उनीहरूले यिनीहरूलाई अघि अघि लाउँदै गएका थिए। जब दाउद र तिनका मानिसहरू सिग्लकमा आइपुगे, तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनीहरूका पत्नीहरू र छोराछोरीहरूलाई लगिसकेका देखे। यसर्थ दाउद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। दाउदका दुवै पत्नी इजरायल अहिनोम र कर्मेली नाबालकी विधवा अभिगेल पनि कैदमा लगिएकाहरूमध्ये थिए। आ आफ्ना छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दुःख मानेर
दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। दाउद अन्योलमा परे। तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। तब दाउदले अहिमेलेकका छोरा पुजारी अबियाथारलाई एपोत लगाउने हुकुम गरे र अबियाथारले त्यो लाए। तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? के म यिनीहरूलाई भेट्टाउन सकुँला? उहाँले जवाफ दिनुभयो, उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेट्टाएर सबैलाई छुट्याउने छस्। तब दाउद र तिनका 600 जना मानिसहरू हिँडेर बसोरको खोल्सासम्म पुगेर तिनीहरू मध्येका 200 जना जो खोल्सा पार गर्नलाई साह्रै थाकेका थिए पछि नै बसे। दाउद 400 जनालाई लिएर खेद्न लागे। मैदानमा तिनीहरूले एकजना मिस्रीलाई भेट्टाएर त्यसलाई दाउद कहाँ ल्याए। तिनीहरूले त्यसलाई खानेकुरा र पानी दिए, एक डल्लो नेवार र 2 झुप्पा किसमिस। यी खाइसकेपछि त्यसको शक्ति आयो, किनभने त्यसले 3 दिन 3 रात केही खाएको पिएको थिएन। दाउदले त्यसलाई सोधे, त कसको होस्? त कहाँबाट आएको होस्? त्यसले जवाफ दियो, म एक मिस्री हुँ, एकजना अमालेकीको दास। तर म 3 दिन अघि बिरामी भएकाले मेरा मालिकले मलाई छोडेर गए। हामीले यहुदाको केही भाग, कालेबको नेगेब र करेतीहरूको नेगेब लुटपिट गऱ्यौँ अनि सिगलकलाई आगो लगाइदियौँ। दाउदले भने, के त मलाई त्यस दल कहाँ बाटो देखाउन सक्छस्? त्यसले जवाब दियो, तपाईँ मलाई मार्नुहुन्न अथवा मेरो मालिकको हातमा सुम्पिदिनुहुन्न भने परमेश्वरको सामु शपथ खाएर मलाई भन्नुहोस् र म तपाईँलाई बाटो देखाएर उनीहरू कहाँ पुर्याइदिनेछु। तब त्यसले बाटो देखाउँदै दाउदले तल लग्यो। त्यहाँ अमालेकीहरू चारैतिर तितरबितर भएर खाँदै पिउँदै र पलिस्ती र यहुदाका इलाकाहरूबाट लुटेका माल थुप्रिएकोमा हर्ष मनाउँदै थिए। दाउदले उनीहरूसँग साँझदेखि अर्को दिनको बेलुकीसम्म लडाइँ गरे। उनीहरूमध्ये केवल 400 जवान मानिसहरू उठमा चढेर भागे। अमालेकीहरूले लगेका सबैजनालाई, तिनका 2 पत्नीहरू समेत दाउदले छुटाए। साना ठुला छोराछोरीहरू लुटेका मोल माल उनीहरूले आफ्नै निम्ति लगेका थोक केही पनि छुटेन। दाउदले सबै कुरा पुनः प्राप्त गरे। तिनले भेडा बाख्रा गाई गोरु सबै लिए अनि तिनका मानिसहरूले अरू बथानका अघि अघि ती धपाउँदै लगेर भने, यो दाउदको लुट हो। तब दाउद बसोरको खोल्सामा बिसाउने ती 200 अघि थाकिसकेका मानिसहरू कहाँ आए। तिनीहरू तिनलाई र तिनका मानिसहरूलाई भेट्न आए। दाउदले तिनीहरू सबैलाई अभिवादन गरे। तर दाउदसँग भएका कतिजना दुष्ट र गोलमाल मचाउने मानिसहरूले बिचैमा कुरा काटी। तिनलाई भने, यी मानिसहरू हामीसँग गएनन्। हामीले फिर्ता ल्याएका लुटका मालबाट हामी तिनीहरूलाई केही पनि भाग लाउने छैनौँ। केवल तिनीहरूले आआफ्ना पत्नी र छोराछोरी लैजाउन्। दाउदले भने, परमेश्वरले हामीलाई रक्षा गर्नुभयो, यी सब दिनुभयो र दुश्मनहरूलाई हाम्रो हातमा दिनुभयो। अब उहाँले दिनुभएका चिजहरूसँग त्यसो गर्ने छैनौँ। तिनीहरूले गरेको प्रस्तावमा को सहमत हुन्छ? माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरूकै बराबर हिस्सा पाउनेछन्। सबैले बराबर हिस्सा पाउनेछन्। त्यस बेलादेखि उसो आजको दिनसम्म दाउदले दिएको यही नियम इजरायलमा चलिआएको छ। जब दाउद सिगलगमा आइपुगे, तब तिनले लुटेका केही माल आफ्ना मित्रहरू यहुदाका धर्मगुरुहरूलाई यसो भनेर पठाए, परमप्रभुका शत्रुहरूबाट लिएका लुटका मालदेखि यी तपाईँहरूका निम्ति सौगात हुन्। तिनले बेथेलमा, रामोत नेबेकमा, अतिरमा, अरोएरमा, सिममोतमा, एस्तमोतमा, राकालमा भएकाहरूलाई, एरहमेली र केनीका सहरहरूमा भएकाहरूलाई, होर्मामा, बोर आसानमा, अत्ताकमा, हेब्रोनमा भएकाहरूलाई र ती अरू सबै ठाउँहरूमा पठाए जहाँ दाउद र तिनका मानिसहरूले धेरै जसो चढाइ गरेका थिए। पहिलो सामुएलको पुस्तक 31 अध्याय। गिल्बो डाँडामा इजरायलीहरूको हार र साउलको मृत्यु। पलिस्थीहरूले इजरायलको विरुद्धमा लडाइँ गरे र इजरायलीहरू पराजित भए र गिल्बो डाँडामा आफ्नो लासहरूलाई छोडेर भागे। र पलिस्थीहरूले साउल र उनका छोराछोरीहरूलाई खुब खेदे र उनका 3 जना छोराहरू जोनाथन, अबिनादाब र मल्किसुवालाई मारे।
साउलका चारैतिर लडाईँ मचियो र जब धनुधारीहरूले उनलाई भेट्टाए, उनलाई सख्त घायल बनाए, तब साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरबार थुतेर मलाई रोप र म यी खतना नभएका दुष्टहरूले निन्दा गरेर मेरो तमासा नदेखाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँट गरेन। यसकारण साउलले आफ्नो तरबार थुतेर त्यसैमा उनिएर मरे। जब त्यस हतियार बोक्नेले साउल मरेका देख्यो, तब त्यसले पनि आफ्नो तरबारले आफैलाई रोपेर उनीसँगै मर्यो। यसरी उनीहरू सँगै त्यही दिन एकैसाथ मरे। साउल, उनका तीन भाइ छोराहरू, उनका हतियार बोक्ने र उनका मानिसहरू पनि। बेसीमा भएका र एर्दन पारीका सबै इजरायलीहरूले अरू इजरायलीहरूलाई भागेका तथा साउल र उनका छोराहरू खत्तम भएका जब देखे, तब तिनीहरू आआफ्नो सहरहरू छोडेर भागे र पलिस्तीहरू त्यहाँ गएर ती सहरहरूलाई कब्जा गरे। अर्को दिन जब पलिस्तीहरू मरेकाहरूका लुट बटुल्नलाई आए, तब उनीहरूले गिल्बो डाँडामा साउल र उनका तीन छोराहरूलाई मरेका भेटाए। उनीहरूले साउलको टाउको काटेर उनका हतियारहरू लगे। त्यसपछि उनीहरूले आफ्नो देशको चारैतिर यो सुसमाचार देवताहरूको मन्दिरमा र मानिसहरू सबैलाई सुनाउन भनी समाचार वाहकहरू पठाए। उनीहरूले साउलका हतियारहरू अस्तोरोत देवीहरूको मन्दिरमा राखे र उनका मृत शरीर बेतसानको पर्खालमा किला ठोकेर झुन्ड्याए। पलिस्तीहरूले साउलको मृत शरीरलाई जे गरेका थिए त्यो जब याबेस गिलातका मानिसहरूले सुने, तब तिनीहरूका वीरहरू गात रातभरि हिँडेर साउल र उनका छोराहरूका मृत शरीरलाई